द होराइजन मल्टिमिडिया को प्रस्तुति ग्लोबल IME बैंक प्रेजेंट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. in association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. co-sponsored by Machapusri Bank Limited, Sabal, Utkrisht, एवं विस्तारित. supported by 2 p.m. noodles. Lights are awesome. fueled by PLO Lubricants, an ISO certified company. education partner Expert Education and Visa Services. Rely on expert. remittance partner City Express Money Transfer, जहाँ नेपाली त्यहाँ City Express. यो देश ठुलो ऐन हो, नियम लिएर यसलाई. नमस्कार, म विश्व प्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत गर्दछु। मित्रहरू, भन्नलाई त हामी सुन्दरता भनेको हेर्नेको आँखामा भर पर्छ भन्ने गर्छौँ। सुन्दरताको मानक हाम्रा लागि हेर्नेको आँखामा भर पर्ने कुरा मात्रै हो त? त्यस्तो हुन्थ्यो भने छालाको रङको आधारमा, उचो भएको आधारमा, उचाइ कम भएका, तौल बढी भएका हाम्रै परिवारका मान्छे, हाम्रै साथीभाइ आफन्तलाई हामी किन सुन्दर देख्दैनौँ? किन उनीहरूको शरीरको स्वरूप या रङलाई लिएर खिसीट्युरी गर्छौँ? किन उनीहरूमाथि कमी देख्छौँ? किन उनीहरूलाई हाँसोको पात्र बनाउँछौँ? आजको कार्यक्रममा हामी हाम्रो शारीरिक स्वरूपका कारण भोग्नुपर्ने प्रताडनाका कथाहरू हेर्नेछौँ। सँगसँगैमा सुन्दरताको नयाँ तस्बिर पनि हेर्नेछौँ। कार्यक्रमको सुरुवातमा शारीरिक स्वरूपलाई लिएर कस्ता कस्ता खिसीट्युरीहरू भोग्नु पर्दछ बुझ्नका लागि यो सामग्री हेरौँ। प्रविधिको विकाससँगै उचाइ कम हुनेको यात्रा पनि सहज हुँदै गएको छ। तर होचापुड्का प्रति नफिरिएको समाजको दृष्टिकोणका कारण उनीहरूले पाइला पाइलामा हेला होचो भोगिरहनुपर्छ। काठमाडौँ कागेश्वरीकी सुरुचि खड्कासँग यस्ता धेरै अनुभव छन्। ऊ जन्ममा पाप गरे रहेछ, त्यही भएर यो जन्ममा यस्तो होचो भयो। ऊ जन्ममा चाहिँ नि साह्रै पाप गरेकी रहेछ यसले, यसको आमा छोरीले पाप गरे रहेछ, त्यही भएर यस्तो भयो, त्यस्तो भन्नुभएको थियो आफ्नो आफन्तले। ज्याक गुरुङसँग पनि उचाइ कम भएकाले भोग्नु परेका नमिठा अनुभव छन्। नवलपरासीमा जन्मे हुर्केका ज्याकलाई आफ्नो उचाइको कुराले धेरै सताउँथ्यो। आफ्नो समुदायका युवाहरू भारत र बेलायती सेनामा जान्थे। उनलाई अनुकूल उचाइ भइदिएको भए आफू पनि लाहुरे हुन्थे जस्तो लाग्थ्यो। अर्को गाउँबाट हाम्रो गाउँमा आउँथे नि, त्यतिखेर मलाई देख्दाखेरि उनीहरूले एकदमै हेरे गर्थे कि एउटा दोस्रो ग्रहबाट आएको हो कि जस्तो गरेर हामीलाई हेर्छ कि। उमेरमा परिपक्वता आएसँगै ज्याक र सुरुचिको उचाइ सम्बन्धी सोच फेरिएको छ। उनीहरूको बुझाइमा मान्छेको उचाइ होइन, सोच र सपना चाहिँ अग्लो हुनुपर्छ। तर उचाइकै कारण उनीहरूमाथि खिसीट्युरी गर्ने काम भइरहेकै हुन्छ। आफूभन्दा धेरै उमेरको मान्छेहरूले पनि आन्टी भन्ने, अनि त्यस्तो किसिमको चाहिँ नि व्यवहार हुन्थ्यो क्या। समाजको सोच त होचापुड्कालाई जिस्काउने गिज्याउने खालको छ नै, सार्वजनिक स्थलका भौतिक संरचना पनि उनीहरू मैत्री छैनन्। हस्पिटल गयो तपाईँ काउन्टर भेट्दैन, अब त्यहाँ टिकट त काट्नै पर्यो। टिकट काउन्टर अग्लो छ, कमसेकम त्यहाँ स्वयंसेवकहरू राखेको भए हामीले अनुरोध गर्न मिल्छ नि, त्यो पनि छैन। बस चढ्न पऱ्यो भने बस अब स्टेप माथि हुन्छ, हामी चढ्नै सक्दैन। अब ब्याङ्कमा गयो भने त्यस्तै छ, तपाईँको टोयलेट गयो भने चुकुल माथि हुन्छ होइन। कमसेकम तपाईँको
अपाङ्ग मैत्रीको हिसाबले अलिकति तलै चुकुल राखिदियो भने हुन्थ्यो, त्यो पनि छैन। त्यस कारणले प्रत्येक पाइलामा हामीलाई एकदमै गाह्रो छ। हरेक मानिसको उचाइ, रङ, रूप फरक फरक हुन्छ। यो प्रकृतिको देनलाई हाम्रो समाज र राज्यले स्वीकार गर्न नसकेकोमा होचापुट्काहरूको चित्त दुखाइ छ। कसैको शारीरिक स्वरूपमाथि खिसिट्युरी गर्दा हाम्रा लागि एकछिन त जिस्काएको त हो नि, मायाले भनेको त हो नि भन्ने लाग्न सक्छ। तर भोग्नेको मनमा के बितिरहेको हुन्छ? आउनुहोस् स्टुडियोमा उपस्थित मित्रहरूसँग संवाद गरौँ। तपाईँहरूले आफ्नो शारीरिक स्वरूपलाई लिएर कुनै प्रकारको खिसिट्युरी सुन्नु परेको छ, भोग्नु परेको छ? मेरो नाम अन्सु खनाल। पातलो दुब्लो भएकै कारणले त एकदमै धेरै अहिलेसम्म पनि ब्याचलर पढ्ने उमेरसम्म पनि स्कुल पढ्ने टाइमदेखि ब्याचलर पढ्ने बेलासम्म पनि भोगिरहेकै छु होइन। प्लस अर्को चाहिँ मेरो खुट्टाको साइज, खुट्टाको सेप चाहिँ डिफ्रेन्ट भएको कारणले चाहिँ एकदमै के अरे गाउँमा हुँदा चाहिँ एकदमै धेरै मलाई मानसिक रूपमा म कुनै समय चाहिँ डिप्रेसनमै गएँ। त्यसलाई चाहिँ कठपाइताला भन्दो रहेछ। सबै मान्छेको चाहिँ नर्मल्ली खुट्टा सिधा हुन्छ भने कठपाइताला भएको मान्छेहरूको चाहिँ पैतालामा मासु अलिकति कम हुँदो रहेछ। अनि हामीलाई चाहिँ नर्मल्ली हिँड्नलाई पनि अलिक गाह्रो नै हुन्छ। अनि त्यस्तो चाहिँ नेपाली समाजमा चाहिँ अलक्षिणा भन्ने, बिहे नै हुँदैन भन्ने त्यस्तो हिसाबले चाहिँ एकदमै धेरै त्यो टर्चरहरू दिने, अनि समाजको मान्छेहरूले पनि क्वेसन गर्ने, अनि तिम्रो खुट्टाको सेप के हो यस्तो, किन यस्तो भनेर क्वेसन गर्ने, अनि घरको मान्छेलाई पनि अब त्यही अरूले क्वेसन गरेपछि के होला भन्ने हुने, अनि त्यसपछि चिसो पानीमा टेक्न लगाउने, अनि त्यसपछि माटोमा टेक्न लगाउने, अनि खुट्टाको सेप के हो भनेर सोध्ने। अनि त्यस्तो कुराले चाहिँ एकदमै धेरै म स्कुल पढ्ने टाइममा चाहिँ लगभग 2-3 वर्ष चाहिँ डिप्रेसनमै थिएँ। म स्मारिका पाठक। मलाई चाहिँ एकदमै अन्डरवेट भएको कारणले, एकदमै लुरो भएको कारणले चाहिँ मलाई यो बडी सेमिङ चाहिँ थाहा पाइने नथाहा पाइने तरिकाले घरबाटै सुरु हुन्छ जस्तो लाग्छ। हुन्छ नि बाबा मम्मीले नै त अलिक खाने गर, त किन लुरो भइस्, कजिन्सहरूले नै भन्दाखेरि त उनीहरूलाई यतिकै भन्नाले सिकाए जस्तो लाग्छ होला। तर आफूलाई आफू लुरो छु भन्ने कुरा त आफूलाई भन्दा धेरै अरूलाई त थाहा हुँदैन नि त। अनि बाहिर कतै गयो भने पनि बाहिर निस्किन डराउने, आफ्नो बडीको म चाहिँ एकदम इन्सेक्योर छु आफ्नो बडीको। अहिले पनि कति मासमा जान मलाई बडीको कारणले गर्दाखेरि डर लाग्छ। यसरी मलाई सोसियल एन्जाइटी पनि छ, अहिले पनि हातहरू काँपिरहेको छ। मेरो नाम चाहिँ राजु झल्लु प्रसाद हो। मैले आफूले पालेको यो दारी कपाल उमेर भइसकेपछि कुरा हो, तर पनि यसले चाहिँ मलाई एकदम धेरै गाह्रो बनायो कि यो 11 पछि जब दारी कपाल आउन थाल्यो त्यसपछिको त्यो पिरियडमा चाहिँ दारी पाल्ने बित्तिकै अब यो चाहिँ ब्रह्मचारी भयो या जोगी भयो, यसले अब घर व्यवहार सम्हाल्दैन, पुरै झल्लु नै भयो भन्ने हिसाबले त्यो हिसाबले बिहेभ गरिसकेपछि मैले ल त्यो नामै भनेर नामै झल्लु राखेँ होइन। हुन नि हामी होचो पुड्का छौँ, तर होचा पुड्का हामी हौँ भनेर भएको त होइन। ऊ हेर्न पुड्की आयो, पुड्की हेर्न पुड्की कस्तो रहेछ पुड्की भन्ने, अनि गिजाउने, खिटिटिटी त हाँस्ने। अब भनौँ 70-80 वर्षको, 60-70 वर्षको ओहो भाउजू, दिदी भन्ने, आन्टी भन्ने, यो चाहिँ शब्द चाहिँ अलि नराम्रो खल्लो लाग्ने कि हामीलाई। सायद हामीलाई होचो पुड्को नै भनेर हेपेर भने होला जस्तो लाग्छ कि। नमस्कार, म सङ्गीता उराउँ। ठ्याक्कै अहिले यो कुरा गर्दाखेरि मलाई घरको गाउँको साह्रै याद आइरहेछ। अब कुन तरिकाले थाहा छैन, तर बोलाउने नाम धेरै रहेछ क्या। उपनाम, नाम भन्दा पनि उपनामले बोलाउने, जस्तो कि अब त्यति बेला मोटी थिए, ए मोटकी, करियाठी, करिया, यस्तो यस्तो होइन। त्यो सुन्दा सुन्दै टिभीहरूमा एड दिन्थ्यो नि त नि, यो क्रिम लाउँदाखेरि गोरी भइहाल्ने। मैले ट्राई गरेँ एउटा नाइट क्रिम, 1-2 दिन लगाएँ, अनुहार यसरी घाउ घाउ माने कि पाप्रा पाप्रा निस्केर आयो क्या। गोरी हुने सुरुमा मेरो अनुहारले कति दुःख दिएको छु, कति पीडा भोगिरहेछु, त्यो भन्न पनि गाह्रो होइन। त्यसपछि म काठमाडौँको एउटा चाहिँ घटना चाहिँ सुनाउँछु। ठ्याक्कै हामी दिल्ली प्रोग्रामको लागि जाँदै थियौँ, अनि एयरपोर्टमा चाहिँ नागरिकता छ, तर पनि सोधेको सोधै 20-25 मिनट त्यही थन्काएर पासपोर्टमा डबल थप्पा दिएर अन्ली इन्डिया भनेर बोर्डर पास गराएँ क्या। माने कि मलाई देखेर म बाहिरैबाट आएको जस्तो बिहेभियर, त्यो बिहेभियरले कस्तो। उनीहरूको भनाइ चाहिँ के थियो त्यस बेला तपाईँलाई? त्यस बेला लाग्थ्यो कि म यहाँको होइन क्या, म अफ्रिका या अरू ठाउँबाट आएको। मेरो नाम चाहिँ लक्ष्मण कार्के हो। अघि त्यहाँ कर्नरमा साथीहरूले भन्नुभएको जस्तै दुब्लो हुनुका त्यस्ता असङ्ख्य पीडाहरू छन्। समस्या पीडाइको रूपमा त अब त्यो भएन, तर त पिन्च गर्ने कुरा चाहिँ
कक्षामा कहिले पनि साथीहरूसँग प्रायः साथी भइएन क्या भाइ होइन, भाइ सानै आइज यस्तो टाइपको एकदम त्यो कतिपय अवस्थामा त एकदम फ्यामिलियर जस्तो पनि हुन्थ्यो, तर कतिपय अवस्थामा चाहिँ साथीले एकदम मलाई शारीरिक हिसाबले नै साथी जस्तो मानेन भने जस्तो लाग्ने। अनि अघि उहाँले भन्नुभयो नि जस्तो खेल्ने बेलामा फुटबल भलिबल खेल्ने बेला भयो भनेदेखि हामी कहिले पनि कुनै टिममा नपर्ने क्या, लुडो क्यारम बोर्डतिर नै थन्किनु पर्ने होइन, यो पावर छैन ठेलेर हुत्याएर लडाइदिन्छ होला भने जस्तो हुने, त्यस्ता असङ्ख्य त्यस्ता कुराहरू छन्। मास्टर्स पढ्ने बेलामा एउटा रमाइलो घटना के भयो भने टिममा साथीहरू विभिन्न खालको हुन्थ्यौँ, अनि त्यो यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने खालको यस्तो चल्थ्यो। अनि दुईजना म दुब्लो एकजना अर्को एकजना साथी पनि दुब्ली खालको थियो क्या, अनि यो दुईजनाको चाहिँ जोडी यिनीहरू हाम्रो भाइ बुहारी भनेर साथीहरूलाई जिस्कायो। त्यो साथीले ए लक्ष्मण त मेरो भाइ हो नि भन्थ्यो क्या उसले पनि, होइन भनेको त्यस्तो खालको असङ्ख्य त्यस्ता कुराहरू छन्। अब अहिले मेरो छोरा छ, ऊ पनि क्लासमा अहिले के भन्छ भने मलाई सबैजनाले भाइ भन्छ, भाइ साथीहरूले पनि भाइ भन्छन् भन्दाखेरि हामीले कस्तो बच्चा देख्ने बित्तिकै के हुन्छ भने खाना दिँदैनौँ कि क्या हो, खाने बेलामा दैलो लगाए जस्तो भनेर बाआमालाई पनि त्यो खालको टर्चर जस्तो हुने क्या। मेरो नाम चाहिँ असीम खत्री हो। मेरो अब पीडा भन्दा भनौँ कि के भनौँ, अब मैले यो मेरो हुलियालाई चाहिँ मान्छेहरूले जज गर्ने तरिका यो एउटा चाहिँ मेरो अब गुनासो चाहिँ धेरै गुनासो चाहिँ मेरो नेपाल प्रहरीप्रति छ है। अब जेनरली अब नेपाल प्रहरीले चाहिँ अब हामीलाई चाहिँ कसरी हेर्छन्, अब त्यो ट्रेनिङमै उनीहरूलाई त्यसरी हेर्नु भनेर सिकायो कि त्यो चाहिँ अब मलाई थाहा भएन होइन। मेरो एउटा एक्सपिरियन्स एयरपोर्टमा चाहिँ म ब्याङ्कक जाँदाखेरि मेरो श्रीमतीसँग ब्याङ्कक जाँदाखेरि चाहिँ एक्सपिरियन्स सुनाउँछु म। हामी चाहिँ त्यहाँ अब बोर्डिङको लागि चाहिँ गयौँ, अनि त्यहाँ चाहिँ तपाईँको पासपोर्टहरू दियो बुझाइयो, अनि उहाँहरूले चाहिँ हामी चाहिँ ब्याङ्कक जान लाग्छौँ, उनीहरूले चाहिँ पासपोर्ट हेरेर भन्नुभयो कि तपाईँहरू त दुबईको भिजा छ किन ब्याङ्कक जान लाउनु भएको भनेर एउटा क्रस क्वेसन टाइपको अथवा के गर्नुभयो, अब त्यो उनीहरूको लजिक के लगाउनु भयो होइन, अनि गर्नुभयो। त्यहाँबाट चाहिँ अब यता कुरा गर्नुहुन्छ उता कुरा गर्नुहुन्छ, जुन अब हामीसँग चाहिँ इन्ट्र्याक्टै गर्नुहुन्न, अनि कहाँ कहाँ फोन गर्नुहुन्छ के गर्नुहुन्छ। मलाई त त्यो बोर्डर उसबाट चाहिँ बोर्डिङबाट चाहिँ क्रस गरेर जानै दिनुहुन्न। अब श्रीमतीसँगै भएर हो कि है के भएर हो, अब ह्युमन ट्राफिकिङमा यसले चाहिँ अब केही गर्न लाग्यो कि भनेर हो कि के हो, एकदमै मलाई चाहिँ लगभग त्यहाँ 1.5 घन्टा जति झुलाएर चाहिँ अनि अब सबै प्रमाण पेस गर्दा पनि अब तपाईँको विवाह दर्तादेखि लिएर सबै पेस गर्दा बल्ल बल्ल चाहिँ मलाई त्यहाँबाट चाहिँ मुक्ति दिनुभयो भनौँ न। अब नमस्कार, म लेखबहादुर मोक्तान। कलेज गयो जताततै मान्छेले अब खिच्याउने, त्यसले गर्दा हामी होचापुड्काहरू धेरै स्कुल जान नसक्ने पढ्न नसक्ने, अब यो अशिक्षितको कारणले होला। र अहिले के हुन्छ भने हामी होचापुड्काहरू जहाँ जाँदा पनि मान्छेले हाँस्दिने, अब कतै जागिर खान जाउँ भने अब हाइटले गर्दा नदिने, अब धेरै पढेको छैन। मेरो नाम निर्मला गेलाल हो। अब हिँड्दा ओर्दा पनि मलाई धेरै समस्या धेरै गाह्रो भइरहेछ, बाटो हिँड्दा पनि मान्छेले खिसी गर्छन्, हेर ओहो डल्ली भन्छन्, ओहो बामपुड्की भन्छन्, ओहो भनेर खिसी गरेर हाँस्छन्। शारीरिक स्वरूपलाई लिएर खिसी ट्युरी गर्ने कुरालाई गर्नेहरूले साह्रै हलुका तरिकाले लिएको पाइन्छ। आफ्नै लागेर भनेको त हो, जिस्केको मात्रै त हो भन्ने बहानामा कसैको शारीरिक स्वरूपलाई लिएर मजाक गरिरहनु भएको छ भने सुनिहाल्नुभयो नि। भोग्नेहरूले कसरी भोग्नु भएको छ, कति उपेक्षित महसुस गर्नु भएको छ, को सुन्दर हो र को होइन भन्ने मानक हाम्रो मस्तिष्कमा यसरी गडेर बसेको छ कि शारीरिक स्वरूपमाथि खिसिट्युरी मात्रै हुँदैन, रङ उचाइ तौल जस्ता कुरालाई आधार बनाएर व्यक्तिलाई अवसरबाट समेत वञ्चित गराइन्छ। दुई 2064 सालमा काठमाडौँ आएपछि स्मृति शाही निरन्तर सङ्गीत साधनामा छिन्। सुर्खेत वीरेन्द्रनगरमा जन्मिएकी स्मृतिले गीत गाउनुका साथै विभिन्न स्टेजमा प्रस्तुति दिएकी छिन्, तर उनले साधना र मेहनत अनुसारको सफलता भने पाएकी छैनन्। 30 वर्षकी स्मृतिमा जन्मजात एल्बिनिजमको समस्या थियो। रोगले गर्दा उनको छाला अति सेतो भयो भने आँखाको दृष्टि पनि कमजोर बनायो। यही कारण उनले गायनमा आशातीत सफलता हात पार्न सकेकी छैनन्। धेरैले चाहिँ ए बाहिरको हुनुहुन्छ क्या भन्ने टाइपले त्यसरी कुरा गर्नुहुन्छ होइन।
अनि त्यही हो अब त्यस्तो अरू चाहिँ छैन। फिल्डको हिसाबले गर्दाखेरि चाहिँ नर्मल मान्छेहरूले चाहिँ ए हजुर यहीँको हो र भन्ने टाइपले कुरा गर्नुहुन्छ, जस्ट कन्फ्युजन हुन्छ नि नदेखेको मान्छेले झ्याप्प देख्दाखेरि। अनि हाम्रो फिल्डमा चाहिँ त्यही हो, अब जस अलिकति लुक्स अझै राम्रो भइदिएको भए होइन, जस अझै धेरै अगाडि बढ्नुहुन्थ्यो भन्ने टाइपले चाहिँ कुरा गर्नुहुन्छ। गायनका लागि स्वर राम्रो हुनुपर्छ अनि निरन्तर साधना। तर मान्छेहरू स्मृतिको अनुहारको रङको चर्चा गर्छन् र मजाक उडाउँछन्। अनुहारको रङकै कारण उनलाई नजानिदो तरिकाले खिज्याउने काम हुन्छ। यही कारण उनले क्षमता भए पनि स्टेजमा गीत गाउने तथा नयाँ गीत रेकर्ड गराउने अवसर कमै पाउँछिन्। घट्टेकुलोमा बस्दै आएकी स्मृतिले आफ्नो सङ्गीत साधनालाई निरन्तरता दिन आफ्नै नाममा सङ्गीत विद्यालय समेत खोलेकी छिन्। छालाको रङ र आँखाको कमजोर शक्तिका कारण सानोमा स्मृतिलाई होच्याउने गर्थे। अहिले कसैले रूपका कारण प्रश्न गरे भने पनि उनी दुःख मान्दिनन्। तर यही कारण मान्छेले काम वा अवसरबाट वञ्चित गर्दा भने उनलाई नरमाइलो लाग्छ। विशेष त मलाई त अब फेरि मेरो आँखामा पनि प्रब्लम छ होइन, जस अब यो कारणले गर्दाखेरि नै आँखामा प्रब्लम आएको हो होइन। यो प्रब्लम नभइदिएको भए म केही कुरामा पनि पछि पर्दैन थिएँ होला भन्ने चाहिँ एकदम मनदेखि चाहिँ त्यो चाहिँ लाग्छ। किनभने अब मैले चाहिँ यो ठाउँमा एक्लै स्ट्रगल गरिरहेको छु होइन। अब एक्लै एउटा केटी मान्छे कसैको सपोर्ट बिना यति गरेको छु भने सायद ममा केही कमी हुन्थेन भने म केही कुरामा पनि चुक्दैन थिएँ होला जस्तो फिल चाहिँ हुन्छ। मित्रहरू, स्मृति साई आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। स्मृतिजी, आफ्नो कथालाई हेर्दै गर्दाखेरि तपाईँ भावुक भएको हामी देखिरहेका छौँ। तपाईँलाई केही भन्नु छ? जस म यो फिल्डमा भएको 14-15 वर्ष भयो। शारीरिक रूप रङलाई लिएर चाहिँ जति नै कुरा गर्दैन भनेर हामीले जति नै व्यवहार कुराहरू गरे पनि तर शारीरिक रूपमा रूप रङ होइन, वर्ण त्यसलाई लिएर हाइटलाई लिएर एकदम एकअर्कालाई होच्याउने चलन एकदमै धेरै छ समाजमा होइन। हामी अर्काको विषयमा एकदम टिका टिप्पणी गरेर हिँडिरहेको हुन्छौँ, कसैलाई चाहिँ नराम्रो भनेर हेरिरहेको हुन्छौँ, तर उसको मनमा कति ठेस पुग्छ भन्ने कुरा हामीले कहिले पनि सोच्दैनौँ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने कसैलाई पनि बाहिरी सुन्दरताको आधारमा मूल्याङ्कन नगर्नुहोस्। यदि त्यस्तो व्यक्तिहरू हुनुहुन्छ, एउटा ईश्वरले दिएको सृष्टि हो नि त मान्छेको स्वरूप भनेको, जस्तो पनि हुनसक्छ। कोही गोरो हुनसक्छ, कोही कालो हुनसक्छ, कोही धेरै अग्लो हुनसक्छ। मान्छेको एउटा बाहिरी स्वरूप भनेको त भोलि खरानी हुने कुरा हो नि त होइन। सधैँभरि त अमर रहँदैन मान्छे। त्यो मान्छेको लाइफको कहिले पनि ग्यारेन्टी हुँदैन। भोलि आज म यहाँ छु, भोलि म नरहन पनि सक्छु। हामीले रहने भनेको हामीले के गर्छौँ त लाइफमा होइन, त्यो रहने हो कि पछिसम्म हामीले जन्मिसकेपछि केही राम्रो काम गऱ्यौँ भने चाहिँ पछिसम्म अमर रहने भनेको आफ्नो कृतिहरू हो, आफ्नो कार्य हो। एउटा संसारमा मान्छे जस्तो रूपमा जन्मिन्छ केही गरेर मर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि त्यस्तो व्यक्ति हुनुहुन्छ भने मान्छेको बाहिरी स्वरूपमा कहिले नजानुहोस्। हुन त मैले यहाँ भने पनि यो भनेको व्यर्थै छ। अहिले म यहाँ यो भन्छु, यहाँबाट बाहिर निस्किन बित्तिकै मान्छेको यही भएकै व्यक्तिको पनि सोचाइ फरक हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कसैलाई पनि बाहिरी आवरणको रूपमा चाहिँ हामीले होच्याउने कामहरू नगरौँ, बरु हौसला दिउँ होइन भन्न चाहन्छु। म चाहिँ राम्रो काम गर्नुपर्छ। मित्रहरू, आफ्नो जीवनमा एउटा सङ्गीतको उचाइ बनाउने जाँगरका साथ सङ्घर्ष गरिरहनु भएकी स्मृतिजीलाई हौसला प्रदान गर्नु। मित्रहरू, शरीर स्वस्थ हुनु पो ठुलो कुरा हो, मन असल हुनु पो ठुलो कुरा हो। छालाको रङ तौल उचाइले मान्छे सफल र असल हुँदैन। स्मृतिजी, सङ्गीत साधनामा लागिरहनुहोस् तपाईँ। हामी सबैको तपाईँलाई धेरै शुभकामना छ। कार्यक्रम महिनाको यो एपिसोडमा शारीरिक स्वरूपलाई लिएर गरिने खिसी ट्युरीका अनेक आयामहरू हेर्नेछौँ। अहिलेलाई भने
छोटो विश्राम। यो देश ठुलो ऐना हो मित्रहरू, कार्यक्रममा पुनः स्वागत छ। हामी चलचित्रलाई समाजको ऐना भन्छौँ। चलचित्रमा त्यही देखाइन्छ जो समाजमा हुन्छ भनेर भन्ने गरिन्छ। नेपाली समाजको दर्पण भनिने नेपाली चलचित्र क्षेत्रले शारीरिक स्वरूपलाई लिएर हुने खिसीट्युरी अर्थात् बडी सेमिङ कसरी प्रस्तुत गर्छ? आउनुहोस्, निर्देशक नवीन सुब्बा, कलाकार तथा निर्माता दीपक राजगिरी र कलाकार लुनिबा तुलाधरलाई स्टेजमा स्वागत गरौँ। म यहाँहरू तिनैजनालाई स्टेजमा लिनु। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद। पहिला व्यक्तिगत प्रसङ्गबाट जाउँ न। यहाँहरू तिनैजनाको अनुभव सुनौँ। व्यक्तिगत जीवनमा कोही बेला सानो हुँदा या अलिक किशोर अवस्थामा कुनै शारीरिक कारणले गर्दाखेरि खिसीट्युरी सुन्नु परेको छ, सहनु परेको छ? किन नपर्नु, मेरो त दुईटै फेज छ। सानोमा म एकदमै दुब्लो थिएँ, अनि थाइरोइड भएपछि 81 मोटाएँ होइन। अनि सानोमा दुब्लो हुनुको कारणले अहिलेसम्म पनि मामा घरमा माइजूले मेरो नामै लुरी भनेर बोलाउनुहुन्छ। अनि ठुलो हुँदै आएँ, तरुणी हुँदै आएँ, जस्तै मुखले मोटी, फर्सी, हात्ती, ट्रक, डोजर, टुनटुन अनेक नाम त सुन्यो। त्यसबाहेक पनि बाटोमा हिँड्दा चाहिँ थाई समात्दिने, छातीमा समात्दिने, ती अब्युज पनि धेरै नै भोग्नु पर्यो। अनि त्यसबाहेक पनि एउटा काममा थिएँ म, हामी नाटक गर्दैथ्यौँ, हामी नाटक लिएर ट्राभल गर्दैथ्यौँ र त्यो संस्था, जुन संस्थाले चाहिँ महिलाहरूको लागि काम गर्नुपर्छ, आवाज उठाउनुपर्छ भनेर काम गरिरहेको संस्थाको लागि हामी नाटक गर्दैथ्यौँ। लन्च टाइम थियो, खानासाना खायौँ। अनि त्यो संस्थाको एकजना दाई, उहाँ चाहिँ म्यानेजमेन्ट हेर्नुहुन्थ्यो, च्याप्प आएर यहाँ भुँडीमा समातेर आमा कसरी लाग्यो यत्रो बोसो भन्नुभयो क्या, च्याप्पै समातेर। मेरो शरीरमा कसैले पनि समात्नु भएको थिएन त्यसरी, न घरका मान्छेले न मेरो बोयफ्रेन्डले। त्यति बेला बिहा पनि भएको थिएन। म एकदमै सक भएँ क्या, लाइक मैले कसरी रियाक्ट गर्ने नै जानिनँ। अनि म चुप लाएर हजुर दाइ के भन्नुभएको यत्तिकै नर्भस भएँ। अनि त्यही संस्थाको साथीले चाहिँ तपाईँलाई त अब्युज गर्यो नि भर्खर, तपाईँले किन बोल्नु भएन भनेपछि मात्रै सेड ला मैले के गरेँ, यो मलाई के गर्यो भनेर पछि रियलाइज भएन। सो सानो हुँदादेखि आजको दिनसम्म पनि यो गिजाउने, गाली, अनि हाम्रो कल्चर आई थिङ्क देख्ने बित्तिकै ओहो सर सन्चै हुनुहुन्छ, दुब्लाउनु भएको, मोटाउनु भएको, त्यो त हाम्रो पार्ट अफ कल्चरको कारणले नै यो समस्याहरू भोगिरहेको जस्तो लाग्छ। दीपकजीको त्यस्तो आफ्नो या आफ्ना साथीभाइको केही त्यस्तो अनुभव बाल्यकालीन किशोर अवस्थाको? मलाई लाग्छ यो सबैले आफ्नो जीवनमा भोगेको हुन्छ। म त भन्छु अहिले पनि भोगिरहेको छु। मेरो कहिलेकाहीँ त्यो सोसियल साइटहरूमा हेर्छु, फेसबुकमा लेखा हुन्छ, कति मान्छेले ट्रोल बनाउँछ यस्तो पनि हिरो छ हाम्रो नेपालको भनेर मलाई मेरो फोटो राखेर सडार गरिरहेको हुन्छ। त म चाहिँ यसलाई कसरी लिन्छु भने काम गरौँ, अब यस्ता चिज त आउँछ जान्छ, के गर्नु। नवीनज्यू, यो चाहिँ अब लेयरमा हुँदो रहेछ कि, जस्तो पर्सनल पनि हुन्छ, इन्टरपर्सनल भयो, एउटाले अर्कोलाई गर्ने, अनि त्यसपछि सोसाइटल, अहिले हामी सोसाइटीको कुरा गर्दैछौँ, अर्को चाहिँ स्टेट होइन, राज्यले पनि गर्छ। अघि धेरै सुन्नुभयो होइन। मलाई चाहिँ अब यो पर्सनल टाइपको के, मेरो दारी यो यस्तो जुङ्गाहरू नआउने नि त, त्यो हाम्रो त त्यो अब म अर्को रेसबाट आएँ। त्यो एउटा आफैले आफूलाई इन्फेरियर हुने चाहिँ कपाल अलिकति लामै पाल्थेँ म पनि, अलिकति गजबै लामो थियो। पुलिसले पक्रेर लग्यो भने होइन, अनि पुलिसले पक्रेर लग्यो, त्यो मेरो एपिरियन्सको कारणले गर्दाखेरि, कपाल पालेको कारणले गर्दाखेरि म गिरफ्तार भयो क्या। तर त्यो स्टेटले गर्ने एब्युज, त्यो अर्को एपिरियन्सको आधारमा पनि स्टेटले पनि त्यो गरिरहेछ होइन। त्यो इन्सिडेन्ट बाहेक अरू चाहिँ मैले त्यस्तो बोल्छु। दीपकजी, तपाईँले मुख्य भूमिका निभाउनु भएको सुन्दर मेरो नाम बडी सेमिङमै केन्द्रित छ नि है? जब मलाई सुन्दर मेरो नाम भन्ने चलचित्रमा पछाडि त्यो राखेर एकदम कुप्रो त्यो भूमिका निर्वाह गर्ने अवसर प्राप्त भयो। अब त्यति बेला सुरुमा त म हल्का त्यसमाथि पनि व्यावसायिक श्रेणीमा उद्देश्य त बढी व्यावसायिकता नै बढी थियो त्यसमा।
तर अब बिस्तारै गर्दै जाँदाखेरि चाहिँ मलाई आफूलाई त्यो चाहिँ एडप्ट गरेको ओहो ल म त्यो मान्छे हो भन्ने खालको फिलिङ बिस्तारै आउँदै गर्दाखेरिको त्यो पीडा चाहिँ बोध गर्न पाएँ। सुन्दर ऊ वास्तवमा भित्रबाट कति सुन्दर छ, साँच्चै सुन्दर छ। सबैलाई राम्रो देख्छ उसले, सोसाइटी सबैलाई राम्रो माया गर्छ, सबैलाई राम्रो नजरले हेर्छ, तर उसलाई हेर्ने नजर चाहिँ कुरूप छ। तपाईँले त्यो भूमिका रोज्दै गर्दा अथवा त्यो अभिनय गर्न तयार हुँदै गर्दा, अभिनय गरिरहँदै गर्दा, उसँग डुब्दै गर्दा त्यो पीडालाई कसरी अनुभूति गर्नुभयो? मानिसको शारीरिक अवस्थालाई हेरेर जज नगर, ऊ भित्र पनि त्यस्तै खालका सपनाहरू हुन्छन्, त्यस्तै सुन्दरता हुन्छन् भन्ने जुन चिज देखाउन खोजेको थियो मैले मेरो साइडबाट गरेँ। एउटा कलाकारको रूपमा चाहिँ त म ह्याप्पी छैन, सायद अरू पनि हुँदैन आफ्नो प्रिभियस कामलाई हेरेर। तर अहिले पनि मलाई बाटोमा भेट्दा अनि त्यति बेला पनि त्यो अपाङ्गता भएका साथीहरूले भेट्दाखेरि मलाई हात च्याक्क समात्ने, सिनेमा रिलिज भएको बेलामा माया गर्ने, मतलब यो हो यसले हाम्रो कुरा कमसेकम देखाइदियो, यो हिरो। नेपाली सिनेमामा त्यस्तो पात्र हिरो भएको सायद त्यति बेला चाहिँ थिएन होला। तपाईँको फिल्ममा भएका कतिपय आफैले गरेको अभिनय, कतिपय तपाईँहरूले निर्माण गरेका पात्रहरू जस्तो भनौँ शरीरको कारणले गैँडा, लवजको कारणले चाहिँ रामविलास, अथवा तपाईँको चाहिँ घाटो, अझै बेइमान जस्ता पात्रहरू जन्माउँदै गर्दाखेरि के सोचिएको हुन्छ? वास्तवमा त्यसले दिने प्रभाव अथवा त्यसले दिने चाहिँ निष्कर्ष सन्देश खास गरी के मनोविज्ञानको जगमा बनाइएको हुन्छ? सृजनशीलता डेभलप नभइसकेको अवस्थामा हामी शारीरिक हावभाव अथवा शारीरिक बनावट यस्ता चिजहरूलाई लिएर हामी हास्यव्यङ्ग्य निर्माण गर्ने मानसिकताबाट विकसित हुँदै आउँछौँ। बिस्तारै बिस्तारै गर्दा यस्तै चिजहरू हेर्दा, यस्ता अनुभवहरू आदान प्रदान हुँदाखेरि म एउटा लेखकको रूपमा अथवा एउटा निर्माताको रूपमा ओहो भोलिका दिनहरूमा नगरौँ यार, यो हाँस त उठ्छ तर नगरौँ भन्ने चेतना आउँदा अलिक ढिला भइसके पनि हुनसक्छ। त्यति बेलासम्म हामीले धेरैलाई घोचिसके पनि हुन सक्छौँ, कतिका चित्त दुखाइसकेका हुन सक्छौँ। अब त्यो चिजको अनुभूत गर्दै अहिले पछिल्ला आफ्ना सृजनाहरूमा अलिक कम गर्दै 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 चाहिँ आउने कोसिस चाहिँ गरेका छौँ। म लगायत मेरा अरू हास्य कलाकारहरूको बाध्यता पनि के छ भने अब हास्य सिर्जना कसरी हुन्छ भने रेगुलर चिजमा हास्य सिर्जना हुँदैन। अनि हाम्रो चाहिँ सुरुका अवस्थामा चाहिँ हामी शारीरिक तर्फ जान्छौँ। अब जस्तो अघि भने जस्तो गैँडा, हात्ती होइन, यस्ता यस्ता उपनाम राखेर चर्चित बनाएर कार्यक्रम गर्छौँ। अब त्यो चिजमा अहिले चाहिँ बिस्तारै बिस्तारै आउँदा अलिकति गिल्टी फिल चाहिँ हुन्छ, तर मान्छे हो सिक्दै जाने क्रममा। पवन कलीलाई सम्झौँ न लुनिबाजी। हजुर, तपाईँले आफै पनि बिहोर्नुभयो, विभिन्न खिसी ठिउरी अघि भन्नुभयो होइन। त्यो पवन कली निर्माण गर्दै गर्दाको चाहिँ मनोविज्ञान के थियो? तपाईँको त्यो प्रस्तुति अतिथिलाई फेरि तपाईँले बढी स्वरूपलाई नै महत्त्व दिनुभएको छ? स्वरूपलाई त मैले कहिल्यै महत्त्व दिइनँ। मैले चाहिँ मेरो चाहिँ कस्तो थियो भने तपाईँ कति राम्रो, तपाईँ कति राम्री भन्ने त आइरहन्थ्यो। त्यो त अब भनौँ न क्यारेक्टरले भन्ने, किनभने ऊ त राजु समाल बिहा गर्छु भनेर आएको क्यारेक्टर भयो होइन, त्यो त भनिरहन्थे। अब त्यो चाहिँ हाम्रो कल्चर पनि ओहो निकै हुनुहुन्छ त्यो भयो। तर म डे वानदेखि नै आफू मोटो भएको भएर र आफूले बोल्ने स्पेस नपाएको भएर सुरुको कार्यक्रमको नाम पोथी बास्यो राख्यो। महिलाहरूले किन नबोल्ने त, पोथी बास्नुपर्छ भन्ने कन्सेप्टमा राख्यो। पवन कली चाहिँ भूषण दाईले कसरी नाम जुडाइदिनु भयो भने त मोटी छ, हात्ती छ पवन कली भन्ने, त्यही भएर पवन कली भनेर नाम राखौँ। तर बडी सेमिङ चाहिँ डे वानदेखि नै म यति धेरै आफू यति धेरै बडी सेमिङमा सधैँ पनि अब्युज भइरहेको भएर चाहिँ मैले अहिले पनि काम गर्दा स्क्रिप्ट कसैले दिनुहुन्छ भने यो त म भन्दिनँ, यो तपाईँले मोटी लेख्नु पाउनुहुन्न, म सिधै भनिदिन्छु। नाटकमा चाहिँ भनौँ न एक हिसाबको तपाईँ एक्टिभिजमै भन्नुहुन्छ भने त्यो एक्टिभिजमै गरेर चाहिँ मैले अहिले प्रुभै गरिसकेँ कि म जस्तो भलप्चेस ठुलो शरीर भएको केटी पनि हट, रोमान्टिक, सेक्सी हुनसक्छ। अवसरमा चाहिँ त्यसले असर पार्दो रहेछ कि रहेन रहेछ? अवसर पक्कै पनि पार्छ। किनभने म एक्जाम्पल दिन्छु मेरो आफ्नै, के भने म माधुरी दीक्षित बन्न चाहन्थेँ। आई वान्टेड टु डान्स, सिङ, एकदमै रोमान्टिक सिनेमाहरू खेल्न मन थियो, जुन मेरो लागि सिनेमा बन्दै बनेन, जुन अहिलेसम्म गर्नै पाएको छुइनँ, अवसर पाइनँ। तपाईँज्यू अब धेरै महत्त्वपूर्ण राम्रा फिल्महरू निर्माण गर्नुभएको छ। फिल्मभित्र रिलको दुनियाँमा अनि रियलको दुनियाँमा तपाईँले कस्तो अनुभूति गर्नुभएको छ निर्देशकका रूपमा, दर्शकका रूपमा पनि?
मलाई चाहिँ नेपाली फिल्ममा चाहिँ यो बडी सेमिङ चाहिँ एकदमै डिप रुटेड छ क्या है। अब त्यो चाहिँ अघि मैले भने अवचेतन रूपमा मेरोमा पनि छ होइन, मैले त्यसलाई ओभरकम गर्न सकेको छैन। त्यो कन्सियसनेस चाहिँ एक हिसाबले यो बडी सेमिङ गर्नु हुँदैन भन्ने चाहिँ छ। तर अब म हिजो मात्रै एउटा न्युज पढिरहेको थिएँ, 3 जना एक्ट्रेसहरू चाहिँ जिम जोइन गरे रे। इट्स अ फर्म अफ बडी सेमिङ हो नि होइन। अनि अर्को एकजना मधेसका एक्टरले चाहिँ के भनिरहेको थियो भन्दाखेरि उनलाई चाहिँ बाटोमा भिलेन भनेर बोलाउँछन् रे होइन। इट्स अल्सो बडी सेमिङ होइन। यो लेभलको बडी सेमिङ छ। अब फेरि अब यो कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो हाम्रो चेतनाको अघि दिपकजीले भने जस्तै चेतनाको विस्तारको कुरा पनि होला होइन। तर हुनुपर्ने चाहिँ के हो भन्दाखेरि अहिले पनि हामी यही कार्यक्रममा पनि यस्तो शब्दहरू उच्चारण गरिराखेको छौँ विच इज अल्सो अ बडी सेमिङ हो होइन। जस्तो के भन्दाखेरि दिपकजीले कुरूप भन्ने शब्द युज गर्नुभयो, इट्स पोलिटिकल्ली अनकरेक्ट वर्ड हो नि। अनि हट सेक्सी द्याट्स अल्सो इनकरेक्ट हो नि त होइन। भनेपछि हाम्रो चाहिँ त्यो रिफ्लेक्सन चाहिँ फिल्ममा स्ट्रङली छ होइन, त्यो देखिन्छ। तपाईँले हाम्रै काममा हेर्नु भने मैले नुवाफुङ बनाउँदाखेरि के अरे मेरो महिला साथीहरूले के भन्नुभयो भन्दाखेरि होइन लिम्बुनीहरू त मोटी पो हुन्छ त, त्यो पातली त कसरी हुन्छ भन्नुभयो। त्यो काइन्ड अफ जेनरलाइजेसन्स भयो लिम्बूको। तर हो मेरो उमा चाहिँ के थियो होला भन्दाखेरि अब एक्ट्रेस भनेको चाहिँ अब सेन्ट्रल क्यारेक्टर चाहिँ अलिकति पातली राख्नुपर्छ भन्ने थियो होला। सो त्यसरी रिफ्लेक्सन्स भयो होइन। तर फेरि लिम्बुनीहरू सबै मोटी हुन्छन् भन्ने पनि होइन, त्यसरी जेनरलाइज गर्नु पनि मिलेन। तर हाम्रो फिल्ममा चाहिँ एकदमै यथेष्ट। तपाईँ के हो भन्दाखेरि अब अहिले के चलिरहेछ भन्दाखेरि दिपकजीहरूको समय चलिरहेछ, सबभन्दा बडी सेमिङ भइरहेछ भन्नाले दिपकजीले सुधार गर्नुभएको छ। तर तपाईँ हिजै मात्रै म त्यो के अरे एउटा सिरिज चलिरहेछ नि कमेडीको, त्यो हेरिरहेको थिएँ। यथेष्ट सुरुदेखि अन्तिमसम्म बडी सेमिङ छ होइन। हामी मेकरहरू चाहिँ कसरी भाग्दा रहेछौँ भन्दाखेरि समाजमा छ त्यसको रिफ्लेक्सन्स हो, ऐना त हो फिल्म भनेको त भनेर भन्छौँ। तर त्यो त होइन। त्यो के हो भन्दाखेरि अध्येताहरू के भन्छन् 60% अफ ह्युमन बिहेभियर अडियो भिजुअलले डिक्टेट गरिदिन्छ अरे के। भनेपछि हामी जे देखाउँछौँ पर्दामा त्यही मान्छेले एडप्ट गर्ने हो नि, त्यही सिक्ने हो नि। नेपाली फिल्म समस्या छ। नेपाली फिल्मले यसरी शारीरिक स्वरूपलाई हास्य पात्रको रूपमा उभ्याउँदै आयो। हास्य भन्ने बित्तिकै सिधा आउँदै गर्दा सुरुमा त के भयो भने त्यो शारीरिक स्वरूपमै गयो, अहिले पछि कलात्मक रूपमा बनाउँदै जानु भएको छ। यसको पृष्ठभूमि के थियो होला, किन त्यो के मनोविज्ञान थियो होला? दुईटा चिज हो। एउटा चाहिँ यो हामी विरासतमा लिएर आयौँ होइन। सुन्दर भनेको यो हो भन्ने हाम्रो एउटा मानक छ होइन। त्यो चाहिँ त्यो सबैमा छ। फेरि के हो भन्दाखेरि हिन्दूहरूमा मात्रै होइन होइन, प्रकृति पूजकहरूमा पनि त्यो छ होइन, अर्को बुद्धिस्टहरूमा पनि छ। सर्टेन त्यो विश्वास पद्धतिले डिक्टेट गरिदिएको सौन्दर्य भन्ने चिज हामीले विरासतमा लिएर आएको छौँ। अर्को चाहिँ बजारले थोपर्दियो क्या, बजारले होइन। अब जस्तो के हो भन्दाखेरि फेयर एन्ड लभली भन्छ नि, लास्ट इयर मात्रै त्यहाँ के अरे इन्डियामा त्यत्रो तहल्का भयो होइन। के अरे प्रियङ्काले चाहिँ फेयर एन्ड लभलीको के अरे त्यो इन्डोर्स गर्यो भनेर पछि उनले फिर्ता लिइन्। त्यो बजारले कसरी उपयोग गर्छ भन्ने पनि हामीलाई थाहा छैन कि, बजारले पनि चलाइदिरहेको हुन्छ। एउटा चाहिँ अब विरासतमा आएको चिज हाम्रो अनकन्सियस लेभलमा बसेको छ, त्यो रिफ्लेक्ट हुने भयो। हाम्रो सोसाइटी अहिले पनि कस्तो छ भन्दाखेरि हामी भर्टिकल्ली सोच्छौँ क्या, सोच्नुपर्ने होरिजेन्टली हो। भर्टिकल्ली सोच्ने भनेको चाहिँ यो चिज चाहिँ बेस्ट हो है अथवा यो चाहिँ श्रेष्ठ हो, अनि त्यसपछि यसरी भन्दै लान्छौँ नि त। सोच्दाखेरि त्यसरी सोच्छौँ क्या, तर सोच्नुपर्ने यसरी सोच्नुपर्ने हो। यसरी सोच्दाखेरि चाहिँ के हो भन्दाखेरि सबैलाई समान देखिन्छ नि त। हामी त्यसरी हेर्दैनौँ क्या, यसरी हेर्छौँ। श्रेष्ठता भन्ने चिजले चाहिँ कहाँ पुर्याउँदो रहेछ भन्दाखेरि माउन्ट एभरेस्ट चाहिँ एकदमै सुन्दर, त्यसो भने ऊ सुन्दर छैन त, मरुभूमि सुन्दर छैन त? मरुभूमिको आफ्नो सौन्दर्य छ नि त। हाम्रो इन्डस्ट्रीको समस्या कस्तो छ भन्दाखेरि एज कलाकारहरूले के अरे सेन्ट्रल रोल कहाँ पाउँछन्? तपाईँले हेर्नुहोस्, नायक नायिका भन्छ कि, नायक नायिका भन्ने आफैमा पोलिटिकल अनकरेक्ट शब्द हो होइन। भन्नुपर्ने के हो भन्दाखेरि अभिनेता अभिनेत्री हो नि, सबै कलाकार हो नि, सानो ठुलो त हुँदैन नि त, सबै कलाकार हो। अब त्यसमा के हुन्छ होला भन्दाखेरि सेन्ट्रल क्यारेक्टर हुन्छ होला, सेन्ट्रल क्यारेक्टर हुन्छ, सपोर्टिङ क्यारेक्टर हुन्छ होला। तर हामी के भन्छौँ? नायक भन्छौँ अनि चरित्र अभिनेता भन्छौँ, त्यहीँ उ गरिसक्यौँ। अब तपाईँ हेर्नुहोस् अहिले के भन्दाखेरि भुवन केसीजी कहाँ हुनुहुन्छ? सेन्ट्रल रोल लेख्नु पर्थ्यो नि त उहाँहरूको लागि। राज समाल कहाँ हुनुहुन्छ? अब महिलाको त हामीले कल्पनै गर्दैनौँ
होइन, गर्नै सक्दैनौँ। मैले मम्मी खेल्न थालिसकेँ। अझै धेरै टाढोको कुरा अब हाम्रै पुरुष कलाकारहरू जो एक समय अत्यन्त स्थापित कलाकारहरू एकदमै त्यो के हो भन्दाखेरि आइडियल मानिने कलाकारहरूको लागि रोल लेखिँदैन। त्यो भनेको त के हो भन्दाखेरि उमेरको कारण नलेखिया हो नि, होइन? फिल्म हेरिरहँदै गर्दाखेरि एउटा परम्परा प्रचलन या प्रवृत्ति भन्नुहोस् कस्तो हुन्छ भने त्यो फिल्मको पात्रबाट प्रेरित भएर मान्छे आफू त्यस्तो बन्न चाहने भन्ने खालको हुन्छ एउटा। अर्को चाहिँ के हुन्छ भन्दाखेरि भने त्यहाँनिर व्यङ्ग्य गरिरहेको कुनै पात्रलाई हेर्छ, त्यसलाई टपक्क टिप्छ र यो त खिसिट्युरी गर्ने पात्र नै हो भनेर गर्न थाल्छ। दुइटै कुरो एकैचोटि आयो, दुइटै एकैचोटि आयो। त्यसैले यो त्यो खालको वैधता दिने त्यो पात्रहरूको बारेमा यसलाई चटक्क रोकेर सकारात्मक कुराको सम्प्रेषण गर्ने नवीन भाष्यलाई सम्पूर्ण रूपले स्थापित गर्ने अब बेला भयो नि। परिवर्तन भन्ने चिज झ्वाट्ट आउँदैन। यी सबै प्र्याक्टिसले बिस्तारै बिस्तारै यस्तै चिजहरूले सिक्दै सिक्दै अघि नवीनजीले भने जस्तै गरेर हामी यहीँबाट जन्मन्छौँ, यहीँको संस्कारबाट हुर्किन्छौँ, दिमागमा त्यही हुन्छ। लेखकले जुन चिज सिर्जना गर्छ त्यो चिज पनि यतैबाट त्यही समाजबाट प्रेरित भएर गर्छ। पहिला हामी अब कतिपय शब्दहरू यस्ता प्रयोग गर्थ्यौँ त्यो सिधै प्रयोग गर्थ्यौँ। अहिले एटलिस्ट अघि भने जस्तो यो शब्द पनि यो शब्द चाहिँ हुँदैन, यसको चाहिँ अर्को शब्द प्रयोग गर्नुपर्छ है हामीले भन्ने खालका चेतनाहरू आउन थाले बिस्तारै। नत्र भने जो मान्छे अपाङ्ग छ, अपाङ्ग भन्ने शब्द पछि हामीले युज गर्न थाल्यौँ। नत्र फलानु सिनेमामा अब हामी भारतीय चलचित्र हेरेर आउँथ्यौँ, लम्बुजी लम्बुजी टिङ्गुजी टिङ्गुजी गीतै सुनेर आयौँ, होइन? यस्तै यस्तै चिजहरू, यस्ता सिर्जनाहरू हेर्दै हेर्दै आयौँ। अनि समाजमा केही अलिकता त्यो जस्तो भनौँ न कसैको शारीरिक रूपमा अब अलिकता खाइलाग्दैछन् भने अब ओहो मेरो पात्र यो हुनसक्छ। एउटा लेखकले पनि उसको मानसिकतामा त्यो गइसकेको छ, उसले भन्ने नभन्ने अलग कुरा हो। म लुनीवाला किन हायर गर्छु, सबभन्दा पहिला उसको ट्यालेन्टलाई दोस्रोमा राख्छु होला मेरो मानसिकता एउटा लेखकको रूपमा। ओहो यो म चाहिँ अलिकता खाएर श्रीमान श्रीमानलाई पनि दनक दिने अलिकति यत्रो मोटी गर्छु, त्यो शारीरिक रूपमा गइसकेको हुन्छु म, मेरो मानसिकता त्यसरी गएको हुन्छ। अब चाहिँ होइन, यसले पनि मेरा शब्दहरूले अथवा मैले चयन गर्ने पात्रहरू, मैले सिर्जना गरेका कुराहरूबाट एउटा ठुलो वर्ग एउटा अथवा एउटा समूहलाई त्यसले ठुलो असर गर्छ अथवा पिन्च गर्छ। त्यसलाई अघि जस्तो अघि कति भावनात्मक कुराहरू गर्नुभयो, ओहो यो संवेदनशील चिज हो भन्ने चिज आउनलाई टाइम लाग्छ र यसलाई फेरि टोटली हामीले अनि फेरि कतिपय चाहिँ मलाई के पनि लाग्छ भने कतिपय चाहिँ फेरि अव्यवहारिक पनि छ। फेरि कतिपय ठाउँमा चाहिँ तपाईँ 100% यो चिज तपाईँलाई निमिट्यान्न पार्न गाह्रो हुन्छ। मैले अघि भनिहालेँ कति कुरा तपाईँलाई वर्षौँदेखि जनजीवनमा बसिरहेछ, होइन? गइहाल्छ, होइन? त्यसमा ओहो माई गड भने जस्तो हुन्छ, होइन? तर अब मलाई चाहिँ के लाग्छ भने बिस्तारै चेन्ज चाहिँ भएको छ। मैले पनि देखेको छु जति बेला म मेरो करियरको सुरुवात कालमा थिएँ र अरू साथीहरूको पनि सिर्जनाहरू हेर्थेँ, अरू चलचित्रहरू पनि हेर्थेँ, त्यसमा डाइरेक्टै अब जस्तो म एउटा उदाहरण दिन्छु, जीवन रेखा अथवा जीवन रेखा छन्। अब त्यो फिल्ममा सम्वाद थियो, म त्यस्तै फिल्म हेरेर हुर्केँ मान्छे, ए लङ्गडा अर्को खुट्टा पनि भच्याउन चाहन्छस् भन्ने सम्वाद। आजकल एटलिस्ट सिनेमामा त्यो शब्दहरू यो त भन्नु हुँदैन भन्ने चिज चाहिँ अब हामीले त्यो त्यसमा चाहिँ चेतना आयो। तर अब यस्तै धेरै चिजहरू छन्, होइन? अब डिफरेन्टली एबल अथवा यो के यी शब्दहरू चाहिँ जुन छ अब त्यो चाहिँ अहिले अब बिस्तारै प्रयोगमा आउँदै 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 सिकाउँदै सिकाउँदै यो भन्नु हुँदैन। अब जस्तो म भोलि कुनै उसमा गएँ भने यो शब्द नगर, मलाई त लाग्छ यो ग्रेजुअली प्रोसेस हो। अहिले हामी आत्तिनु हुँदैन। यो संसार तपाईँले सोचे जस्तो सुन्दर त छँदै छैन। यो चाहिँ यो महाभारत हो, यहाँ सबैले आफ्नो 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 किसिमका युद्ध लड्नुपर्छ। मलाई मेरो यो दाँत बिग्रेका दाँत छन्। मलाई अस्ति अब अलिकति कलाकार भइसकेपछि अलिअलि खल्तीमा दाम पनि आएपछि अस्ति गएको थिएँ, दाइ यो दाँत मिलाउँ भन्नुभयो, किनभने बिग्रेको दाँत। ओ यस्ता दाँत भएका नि हिरो पनि भनेका छन् मलाई, दाँत मिलाउँ भने मैले मेरो पहिचानै है किन मिलाउनु। 1 वर्ष अगाडि कमेडी प्रोग्रामले मैले हेरिरहेको थिएँ दर्शकको रूपमा, अनि उहाँले के भन्दा यो संसारमा जे पनि हुनसक्छ,
दीपक राजगिरी हिरो हुनसक्छ भने तपाईँ पनि हिरो हुन सक्नुहुन्छ, उसले व्यङ्ग्य गरिरहेको थियो होइन। भने तर म ह्यापी ताली बजाएँ, खुसी भएर ह्याप्पिली ताली बजाएँ। अनि मैले त्यो प्रड्युसरलाई फोन पनि गरेँ, म आम ह्याप्पी किनभने हो ए पापा ल मलाई देखाएर ल म दीपक हिरो हुन्छ भने म किन हुन सक्दिनँ भन्ने मान्छे पनि त आयो नि त। ल म त कमसेकम उता एक्जाम्पल त भएँ नि होइन। भने मतलब चाहिँ अब त्यो बेला पनि अब यसरी एक त सहज रूपमा लिनु पर्यो। हामी निर्माताहरूले अलिकति बुझेको मान्छेले पनि यस्ता चिजमा अवेर पनि हुनु पर्यो र जो मानिस भिक्टिम हुनुहुन्छ अथवा मैले भनिहालेँ उहाँले आफूमा गौरव गर्नु पर्यो। तपाईँलाई भगवान्ले केही न केही चिज फरक चिज दिएको छ होइन, त्यो चिजमा काम गर्नुहोस्। म पनि हिरो बन्ने थिइनँ, मेरो सपना हिरो बन्ने थियो, मैले ऐना राम्रोसँग हेरेको थिइनँ पहिला। तर म एकदमै त्यो अमिताभ बच्चन शत्रुघ्न सिन्हाका सिनेमाहरू हेरेर हुर्केँ। अब हुर्केपछि हिरो बन्ने लालसा थियो, तर म लुरे थिएँ। अब त्यो शारीरिक रूपमा अझ पहिलाको फिल्म हेऱ्यो भने अब जस्तो लाग्छ, आफूलाई पनि लाग्छ चाहिँ अब अहिले मैले लुरे भन्ने शब्द प्रयोग गरेँ होइन बोल्दा बोल्दै। भने मतलब त्यस्तो समाजको रूपमा त्यस्तो थिएँ। अनि तर बिस्तारै अनि मैले केमा काम गरेँ जस्तो लाग्छ भने अनि अब मेरो एबिलिटी त कमेडीमा रहेछ। अनि बिस्तारै कमेडी गर्दै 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 जाँदा जाँदा मलाई सुन्दर मेरो नामको यसलाई चाहिँ सुन्दरमा ठिक हुन्छ भनेर ल कमसेकम अलिक त्यस्तो रोललाई मलाई छाने। अनि त्यसपछि फेरि मलाई अब के लाग्यो, ओहो म व्यावसायिक रूपमा सफल हुन सकिनँ, त्यो सिनेमा व्यावसायिक रूपमा त्यति धेरै सफल हुन सकेन। अब मलाई व्यावसायिक रूपमा सफल हुन केले रोकेको छ भनेपछि म अब अरू मेरो अलिक टिम निर्माण गरौँ, म त्यसमा काम गरेँ। म जे मेरो चिजमा ल्याक छ म त्यसमा काम गर्न थालेँ। अब मलाई लाग्छ अहिले पब्लिकले आदरणीय दर्शकहरूले मलाई त्यो रूपमा स्वीकार दिनुभयो। त्यसै पनि बडी सेभिङको सन्दर्भमा त एक खालको सबैले भोग्नु भएकै छ, महिला त्यसमाथि भन्ने हिसाबले पनि डिस्क्रिमिनेसन भोग्नुभएका केही कुरा छन्। म इन्डस्ट्रीकै एउटा कुरा गर्छु। हामी एउटा मिटिङमा थियौँ अनि कमेडीको फरक रूप आयो, के गर्दा हुन्छ भन्ने एउटा टकमा चाहिँ एकजना सिनियर कमेडियन दाइले चाहिँ के भन्नुभयो भने मैले के भने म कमेडी गर्छु भनेर आएको होइन, एक्सिडेन्टली कमेडी भयो भने। अनि उहाँ दाजुले चाहिँ के भन्नुभयो भने ए भगवान् तिमी यस्तो मोटो छौ, नराम्री छौ, भगवान्ले तिमीलाई कमेडी गर्न नै पठाओ भन्नुभयो क्या सिधै। आई वाज हर्ट, मलाई दुःख लाग्यो किनभने मोटो हुँदैमा या दुब्लो हुँदैमा या सानो हुँदैमा या ठुलो हुँदैमा वाट इज नर्मल त? त्यसो भए के हो त नर्मल? 16 वर्षमा यो इन्डस्ट्रीमा आएँ, 16 वर्षदेखि नै म सबैको दिदी भएँ। तर मलाई प्राउड छु त्यो कुरामा चाहिँ, लाइक सबैले दिदी हो भनेपछि मैले थर्काउन पनि पाइरहेको हुन्छ, भाइ भन गर्न पाइरहेको हुन्छु होइन। तर केटी भएको कारणले चाहिँ आफ्नो शरीर ठुलो भएको कारणले कस्ट्युम ट्राई गर्दादेखि लिएर मेकअपमा बस्दादेखि लिएर कस्तो कस्तो जोक्सहरू हुन्छ नि, फ्रेममा अट्छ र भनिदिन्छन् क्या। अनि अट्छु भन्नु पर्यो होइन, छुच्चै हुनु पर्यो। अनि ओहो यो फाउन्डेसन त पुरै जिउमा लगाएर एउटाले पुग्दैन होला तिमीलाई त मेकअप भन्ने जोक्सहरू। कस्ट्युम पनि कस्ट्युम ट्राई गर्नु गयो भने त अब ए यो लुगा त तिमीले लाउँदा फुट्छ होला। अनेक यस्ता सानो सानो पेटिट कुराहरू, सानो सानो कुराको जोक्सहरू जुन मलाई घोचिरहेको हुन्छ तर अर्को मान्छेलाई चाहिँ फन भइरहेको हुन्छ क्या। अरू महिला कलाकारहरूले पनि यस्तो बेहोर्नु भएको तपाईँले जान्नुभएको सुन्नुभएको समस्याहरू बडी सेभिङको सन्दर्भमा खास गरी अरू कस्ता कस्ता हुन्छ? छ, तर उहाँहरूले के भनेर स्वीकार्नुहुन्छ भने मैले मोटी भएर यही रोल पाइरहेको छु, काम पाउँदिनँ, काम पाएन भने रेन्ट कसरी तिर्ने, ला स्कुटरमा कसरी तेल हाल्ने, इन्स्टलमेन्ट कसरी तिर्ने, यी सबै कारणले काम पाउँदैन भन्ने डरले चाहिँ सहन परिरहेछ क्या, सहिरहनु भएको छ। र कम्फर्टेबली भन्ने त्यो म लकी भएँ, म काठमाडौँको थिएँ, मेरो स्ट्रगल कम थियो, मैले रेन्ट तिर्न परेन, बुवालाई पैसा माग्न सक्थेँ। मेरो स्ट्रगल कम भएको कारणले चाहिँ म यो गर्दिनँ भन्न सकेँ, मैले म यो गर्छु भन्न मैले चुज गर्न पाएँ। तर सबैजना दिदीबहिनी जो चाहिँ बडी सेमिङको भिक्टिम हुनुभएको छ उहाँहरूले चाहिँ आफ्नो बाध्यता, आफ्नो ब्याकग्राउन्डको कारणले बोल्न सक्नुहुन्न, भनौँ न आफ्नो समस्याहरू राख्न सक्नु पाइरहनु भएको छैन। अभिजी अभिनयको कारणले, अभिनयको क्षमताले एउटा नायक नायकका रूपमा स्थापित हुने हो। तर हामी कहाँ चाहिँ परम्परागत कस्तो भने एउटा वर्गको, एउटा जातिको, एउटा चक्लेटी भन्ने एउटा चाहिँ मानक स्थापित जुन गऱ्यौँ नि, त्यसले पनि सोसाइटीमा दिएन नकारात्मक प्रभाव कि अरू बाँकी भनेका त हास्यका पात्र हुन्, सोसाइटीका भन्ने हुन्,
त्यसले नकारात्मक भूमिकामा अरूलाई रोजिने। अब यो अघि मैले समाजमा त्यसले प्रभाव कतिको गरेको लाग्छ? होइन, अघि मैले भने नि 60% बिहेभियर, ह्युमन बिहेभियर चाहिँ अहिले लकडाउनको समयमा होइन, यो लामो समय लकडाउन छ, संसारभरि नै लकडाउन छ, मान्छे के गरिरहेछ भन्दाखेरि सिनेमै हेरिरहेछ क्या। त्यसले कति त्यो मान्छेको आचरण व्यवहार यो सबै चाहिँ निर्माण गरिराखेको छ होला। त्यो त अब अलिकति इज आउट भएपछि त्यो देखिएला। तर हामीले चाहिँ त्यो संवेदनशील हुनुपर्ने कारण चाहिँ धेरै छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो अब म बढी सेन्सिटिभ भएको कि थाहा छैन, तर यो बडी सेमिङ भनेको चाहिँ मलाई फासिजमको एउटा इकाइ हो जस्तो लाग्छ क्या। त्यो फासिजमसम्म पुग्ने चाहिँ यहाँबाट नै हो। यहाँबाट त्यो त के हो भन्दाखेरि सिधै अर्कोलाई ह्याउने होइन, अर्कोलाई निचा देखाउने होइन, अर्कोलाई के भन्दाखेरि यो त आफ्नो दुईटा धारणाबाट आउँछ होला क्या। एउटा कुण्ठा अभिव्यक्त गर्न, एउटा हिंसा अभिव्यक्त गर्न, अर्को चाहिँ यो आफ्नो सोसल स्टाटस देखाउनलाई होइन। त्यो हुन्छ नि, म त यो ब्याकग्राउन्डबाट आएँ भन्नलाई पनि हुन्छ होला। अघि मैले 4वटा कुरा गरेको थिएँ नि त। पर्सनल लेभलमा त्यसरी हुन्छ, अब सोसाइटल लेभलमा किन हुन्छ त? सोसाइटल लेभलमा हामी जति नै कुरा गरे पनि मधेसको एकजना एक्ट्रेस छ, तपाईँ त के भन्दाखेरि नेवार हुनुभयो, काठमाडौँको, मधेसको एकजना एक्ट्रेस छ। अब रामविलास धनिया को हुनुपर्छ भन्दाखेरि दीपक राजगिरी र देवासी निरौला हुनुपर्छ। समस्या त्यो लेभलमा समस्या छ क्या। त्यो चाहिँ कहाँ हो भन्दाखेरि त्यसको बेस चाहिँ फेरि यो बडी सेमिङ नै हो। हाम्रो दिमाग चाहिँ यस्तो तरिकाले के भन्दाखेरि फर्मेटेड भइसकेको छ, हामीले रिफर्मेट गर्नुपर्छ क्या। अब हाम्रो दिमाग हुँदैन, यो तरिकाले हुँदैन, यो तरिकाले हुँदैन, यो तरिकाले जाने भयो भने हामी त ओपिनियन मेकरहरू भयौँ नि। पोलिटिक्स पनि ओपिनियन मेकर भयो होइन, एकाडेमिक्सियनहरू पनि भए, मिडिया पनि भयो, आर्ट पनि भयो। अब यो चारवटै पक्षले रिथिङ्क गरेन भने हाम्रो सोसाइटी जाने चाहिँ त्यही गर्तमा हो क्या, फासिजमतिरै हो। टोकल आत्मगौरव के म चाहिँ हो है, हामी चाहिँ यस्तो हो, हाम्रो सभ्यता चाहिँ यो हो भनेर हुँदैन होला क्या। हामी कति सभ्य छौँ, हाम्रो व्यवहार कति सभ्य छ, त्यसले पनि निर्धारण गर्छ होला। मैले रिफर्मेट गरिनुपर्छ भन्ने कुरा गरिरहँदाखेरि तपाईँ कुनै यस्तो पात्र सम्झिनु न आफैले अभिनय गरेको, रिफर्मेटको त्यो कन्सेप्टमा जानलाई मैले रियलाइज गर्दै गर्दा त्यो पात्र चाहिँ नगरेको भए हुन्थ्यो भन्ने कुनै लाग्छ? फुटबलमा तपाईँलाई जसरी पनि गोल गर्नुपर्छ भनिसकेपछि तपाईँ अब बलमा होइन खुट्टा हाल्न थाल्नुहुन्छ होइन, अरू खुट्टा हाल्न थाल्नुहुन्छ, किनभने तपाईँलाई प्रेसर छ गोल गर्ने। अब त्यसरी हाँस्य कलाकार भए नाताले अनि हाँसो उत्पन्न कहाँबाट हुन्छ भन्दा जुन चिज स्वाभाविक छ त्यसबाट हाँसो उत्पन्न हुँदैन। मैले भनिहालेँ, अब इभन तपाईँहरूकोमै होला, हामी इभन तपाईँकै पार्टीको सभापतिज्यूलाई त्यो बोल्नेको शैलीको कारणले गर्दा हामीले कतिचोटि मिमिक्री गरिरहेको हुन्छौँ, उडेर हुन्छौँ, कति कुरो लेखिरहेको हुन्छौँ होइन। ती चिजहरूदेखि नै अब इभन तपाईँकै पोलिटिक्समै पनि त्यो चल्छ, त्यो आवाजलाई लिएर भने मतलब त्यसरी डिप रुटेड छ। कति चिज चेन्ज गर्नलाई हामीलाई एउटा ठुलो रिभोल्युसनको आवश्यकता पर्छ। मलाई लाग्छ यो चाहिँ त्यही भएर मैले ड्रास्टिक चेन्ज हुँदैन, यसलाई ग्रेजुअली बिस्तारै बिस्तारै हामीले व्यवहारमा उतारेर, जस्तो मैले हिजो कम बुझेको थिएँ गरेँ। अघि तपाईँ वास्तवमा धेरै पात्रहरू छ। इभन आज पनि म त भन्छु भारतीय टेलिभिजनभन्दा हामी धेरै सुध्रिया छौँ। हामी त्यतिबाट सिक्छौँ, राजनीति पनि त्यतिबाट आउँछ होइन, राजनीतिक कल्चर पनि त्यतिबाट आउँछ, त्यो सबै चिज त्यतिबाट आउँछ। सिनेमा पनि लगभग त्यतिबाट सिक्या हो। अहिले पनि तपाईँ त्यो हाम्रो कमेडी त्यो कपिलको सो हेर्नुभयो भने त्यहाँ प्रत्येक मान्छे त्यो आउने अडियन्सहरूसँग त्यो उनीहरूको शारीरिक रूपमा उसलाई उसँग जिस्किरहेको हुन्छ। त्यही पात्रहरूसँग लगभग 60% शारीरिक अनि सेक्सुअलिटी यी चिजहरूबाट भरिएको हुन्छ। हामी त अलिकति सुध्रेकै छौँ, यस्तै प्रेसरले होला सायद। तपाईँहरूका देशभरि स्वदेशदेखि विदेशसम्म पनि नेपालीहरू तपाईँहरूका शुभेच्छुकहरू हुनुहुन्छ, फ्यानहरू हुनुहुन्छ। यसरी खिचिटिउरी गर्ने कुराको समाज राम्रो होइन, यसलाई रूपान्तरण गरेर जाउँ भन्नलाई छोटोमा भनिदिनुहोस् न, यसो गर्नुपर्छ, अब के गर्नुपर्छ तपाईँले छोटोमा तिनैजनाबाट लिन चाहन्छु। मलाई चाहिँ लाग्छ पहिला मेजर कुरामा प्र्याक्टिस गरौँ। जस्तै शारीरिक रूपमा मतलब अपाङ्ग छ भने एकदम त्यसमा मजाक नगरौँ, पहिला त्यहाँबाट सुरु मजाक नगरौँ, त्यहाँ मजाक नगरौँ, त्यहाँ ठट्टा नगरौँ। जस्तो अघि सङ्गीत उहाँ गर्नुभएको छ, उहाँ धेरै गोरोपनले गर्दाखेरि उहाँलाई हो त्यसमा सजग हौँ, किनभने त्यसले उहाँको सिर्जनामा बाधा नपुर्याओस्, उहाँलाई बरु हौसलाले काम गरौँ। यस्ता यस्ता मेजर पार्टमा चाहिँ एकदमै सेन्सिटिभ हौँ। साथीहरूसँग पनि मजाक नगरौँ, त्यहाँदेखि बानी हो नि त।
होइन। जस्तो हामीले अपाङ्ग भन्नुपर्छ, त्यो यो फलानु यो भन्नु हुँदैन, यो आँखा एउटा कम देख्ने होला अथवा नभएको होला, जसको चाहिँ स्पष्ट रूपमा देखिने चिज छ त्यसमा चाहिँ मजाक नगरौँ, त्यहाँबाट सुरु गरौँ। भाषिक कुराबाटै व्यवहारलाई सुधार गरौँ, भाषिक रूपमा सुधार गरौँ। सबैभन्दा ठुलो कुरा भने घर बेस हो, फाउन्डेसन हो। घरबाट बडी सेमिङ बुलिङ सुरु गर्छौँ भने त्यो समाजसम्म पुग्ने हो, स्कुलसम्म पुग्ने हो, कलेजसम्म पुग्ने हो। यदि हाम्रो घरको वरिपरिको भाइ बहिनी छोराछोरीलाई हामीले चाहिँ जज नगरौँ है, कसैलाई पनि उहाँहरूको शरीर रङ र भाषिक हिसाबले केही पनि नभनौँ, स्पेसली अब शरीरको हिसाबले त भन्दै नभनौँ, किनभने त्यसले यति धेरै टर्चर र ट्रमाटाइज गरिरहेको हुन्छ। एउटा बच्चालाई स्कुलमा मोटे भनिदिन्छ केटा बच्चालाई, होइन, उसले खानै छोडिदिन्छ क्या। सो त्यसले हेल्थमा पनि इफेक्ट गरिरहेको हुन्छ। सो हामीले घरबाट सुरु गरौँ र हामी आफू इन्डिभिजुअलबाट सुरु गरौँ भने समस्या आफै समाधान हुन्छ जस्तो लाग्छ। सबैले नै बुझ्नुपर्ने कुरा चाहिँ यो बडी सेमिङले एउटा मान्छेलाई दुःख लाग्ने अथवा दुःख हुने कुरा मात्रै होइन, त्यसले त के पनि गर्दो रहेछ भन्दाखेरि अब अघि तपाईँहरूले नै एक्जाम्पल प्रस्तुत गर्नुभयो। त्यो एक्जाम्पलले के भन्छ भन्दाखेरि त तपाईँको त्यो मान्छेको जीविकोपार्जनमा पनि त्यसले समस्या सिर्जना गर्दो रहेछ नि त तपाईँको बडी सेमिङले त, होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब इन्डिभिजुअल लेभलमा त धेरै मान्छेहरू डिप्रेसनको शिकार हुन्छ। अघि यहाँ 2-4वटा एक्जाम्पल पनि आयो, होइन। त्यसले गर्दाखेरि हाम्रो डिप्रेसनमा पुगिसकेपछि मान्छे सुसाइडल पनि हुन्छ, त्यहाँसम्म जान्छ नि त। भनेपछि त्यो सानो इकाइमा चाहिँ के होला भन्दाखेरि हामीले गर्ने सानो एउटा कमेन्टले एउटा मान्छेलाई मृत्यु रोज्न बाध्य बनाउँछ, त्यो चाहिँ हामीले सोच्नु पर्यो। तर अब लार्जर स्केलमा हेर्दै भन्दाखेरि अब त्यसपछि इन्टरपर्सनल हुँदाखेरि के गर्ने, अनि त्यसपछि सोसाइटलमा के गर्ने, होइन। अब त्यसको लागि त कलाकारहरूले काम गर्नुपर्ने होला, पोलिटिसियन्सहरूले काम गर्नुपर्ने होला, अब स्टेटले के गर्ने भन्ने खालको कुरा पनि क्लियर हुनुपर्छ होला कि अहिलेसम्म यो बडी सेमिङमाथि स्टेटले पोलिसी बनाएको छ जस्तो लाग्दैन। यसमा पनि पोलिसी रिफर्महरू हुनुपर्छ होला, पोलिसी फर्म हुनुपर्छ होला, तब चाहिँ यसले एउटा के हो भन्दाखेरि हामी एक ठाउँमा पुग्छौँ होला। नत्र भने यो रहिरहन्छ, किन भन्दाखेरि यो हामी कल्चरली लिएर आएको हो अथवा बजारको प्रेसर हो भनेर बस्यौँ भने त यो त रहिरहन्छ जहिले पनि। मित्रहरू, मान्छे रङ्गको कारण होइन, ढङ्गको कारण ठिक या बेठिक हुन्छ। आकारको कारण होइन, विचारको कारण, व्यवहारको कारण ठिक या बेठिक हुन्छ। त्यसैले परिवर्तनको सुरुवात आफैबाट गरौँ, घरबाट गरौँ, हाम्रो व्यवहारबाट गरौँ, बोलीबाट गरौँ। तिनैजना कलाकारहरूले बडा महत्त्वपूर्ण विचार व्यक्त गर्नुभएको छ, उहाँहरूलाई सम्मान गरौँ र उहाँहरू तिनैजनालाई कार्यक्रममा सहभागिताका लागि दीपकजी, नवीनजी, लुनिबाजी तिनैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी आउनेछौँ छोटो विश्रामपछि। विश्रामपछि कार्यक्रममा स्वागत छ। हाम्रो आफ्नै घरमा छोराछोरीलाई माया गरेको भन्दै शारीरिक बनोटका आधारमा नाम राख्ने, बोलाउने, जिस्काउने चलन छ। हामी उडाउँछौँ, मजाक गर्छौँ। यसरी गरिने खिसिट्युरीले धेरैलाई असहज बनाएको हुन सक्छ, पाइला पाइलामा हेपिएको महसुस गर्नु परेको हुन सक्छ। काठमाडौँका अपूर्व शर्मा मोटोपनका कारण आफूसँगैका साथीहरूभन्दा फरक देखिन्छन्। 31 वर्षका अपूर्व अहिले 118 केजीका छन्। यो तौल पनि खानाको मात्रा नियन्त्रण गरेर 17 किलो घटाएपछिको हो। उनलाई सानैदेखि साथीहरूले मोटोपनको कारण जिस्काउँथे। अपूर्वलाई साथीहरूले मोटे भन्दै आफूसँग नखेलाउने गरेको सम्झना ताजै छ। अहिले पनि उनले कामको सिलसिलामा बाहिर निस्कँदा मोटोपनकै कारण अनौठो व्यवहारको सामना गरिरहनु परेको छ। कमजोर मानसिकता भएको मान्छेहरूलाई त धेरै असर पार्ने गरेको क्रियाकलापहरू हुन्छ। जस्तै अब कतै आफू हिँडिराखेको छ भने पनि मान्छेहरू फर्केर हेर्दाखेरि पनि हुन्छ नि, आफूलाई यस्तो फिल हुन्छ कि म यस्तो एबनर्मल छु। उनीहरूको हेराइ नै यस्तो हुन्छ कि मानव यो मान्छे कुनै अर्कै ग्रहबाट आएर हिँडिरहेछ, होइन। अपूर्वको अनुभवमा मोटोपनका कारण धेरै उडाउने वा हेलो होचो गरिन्छ।
यदि कुनै कारणले पछि मोटाएको हो भने यस्तो हेलोहोचो खप्न गाह्रो हुन्छ। यथार्थ स्वीकारेकाले उनलाई भने मोटोपनसँग जोडेर जिस्काएको तथा खिसिट्युरी गरेको कुरा सामान्य लाग्न थालेको छ। मोटोपनकै कारण धेरैचोटि गाडीमा एक्लो ज्यानका लागि 2 जनाको भाडा तिरेको र विद्यार्थीले पाउनुपर्ने छुट नपाएको अनुभव छ। मेरो मोटोपनको कारणले म अलि धेरै नै एजेड अलि मेच्योर जस्तो देखिन्थेँ होइन। अनि मेरो बिएससीको फर्स्ट इयरको फर्स्ट डेमा जब म कलेज गएर त्रिचन्द्रमा सबैजना चाहिँ गुड मर्निङ सर भनेर उठ्यो। त्यो मेरो लागि सबैभन्दा शर्मनाक एक हिसाबको थियो कि। त्यो किन थियो भन्दाखेरि मेरो वेटको कारणले गर्दाखेरि म अरूभन्दा अलिक धेरै नै म्याच्योर देखिन्थेँ। मलाई एज अ स्टुडेन्ट ब्याग बोकेर जान लाज लाग्थ्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म एउटा सानो नोटप्याड बोकेर कलेज जान्थेँ। कलेज जाँदाखेरि माइक्रोबसले डिस्काउन्ट दिन मान्दैन थियो होइन। यस्ता साना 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 भोगाइहरूले गर्दाखेरि चाहिँ लाइफमा ठुलो इम्प्याक्ट चाहिँ पारेको हुँदो रहेछ। यस्तै तनहुँ देवघाटका कृष्णबहादुर पन्तलाई पनि मोटोपनको समस्या छ। तर कृष्णबहादुरको यो समस्या अपूर्व शर्माको जस्तो जन्मजात भने होइन। वैदेशिक रोजगारीका लागि कतारमा हुँदा केमिकलको खारले उनलाई यस्तो बनायो। 4 महिना अस्पतालमा बस्दा उनी झन्डै 170 किलोका भए। अहिले 140 किलोको वरिपरि रहेका कृष्णबहादुरले गुजाराका लागि देवघाटमा टेम्पो चलाउँछन्। कामकै क्रममा उनले मोटोपनसँगका अनेक जिज्ञासा र खिसिट्युरी सामना गर्नुपर्छ। नदेखेकोले जिज्ञासा राख्नु, कहिले नदेखेकोले जिज्ञासा राख्नु, अचम्म मान्नु त ठिकै हो। सधैँभरि देखिरहेकोले पनि भन्छन् त्यसले चाहिँ त्यस्तो कुरामा चाहिँ मलाई चित्त दुख्छ। देखिरहेकोले अनेक भन्ने जस्तै कि अब अटोको टायर पङ्चर होला अथवा त्यसरी अब सिट भाँचिएला, तपाईँ एउटालाई तान्दैन होला एउटाले हामीलाई के तान्छ भन्ने किसी गरी पनि हुन्छन् भने कोही फेरि एकदम दया देखाएर तपाईँकैमै जाने हामी भन्ने खाल पनि हुन्छन्। मोटोपन कृष्णबहादुरको रहर होइन, उनले 81 स्वीकार्नु परेको बाध्यता हो। तर आफ्नो मोटोपनमाथि अरूले हाँसी मजाक गर्दा उनलाई चित्त दुख्छ। त्यस्तो भन्दाखेरि अलिकति कस्तो आफूलाई मनमा अब धिक्कारै छ जस्तो लाग्छ। म बन्छु भनेर यस्तो बनेको होइन। अब भए यस्तै म अब के गरौँ मैले। अब हाम्रो समाजमा धेरै खाएर वा अल्छी भएर मानिसहरू मोटाउँछन् भन्ने बुझाइ छ। अपूर्व शर्माका अनुसार यस्तो सोच्नु भनेको मोटोपनबारे भ्रम पाल्नु हो, जो नेपाली समाजमा व्याप्त छ। मान्छे मोटो हुनुमा सबै हाम्रो नेपाली मान्छेहरूको सोचाइ के छ भने धेरै खान्छ, अल्छी छ अनि मोटायो भन्ने मात्रै देख्छन् होइन। तर मोटाउनुमा चाहिँ कति धेरै कारणहरू हुन्छन् भन्ने कुराहरू मलाई पनि 1 वर्ष अगाडिसम्म थाहा थिएन होइन। जब मैले पनि आफ्नो बारेमा धेरै रिसर्चहरू गरेँ, कसरी के हुन्छ हाम्रो बडीमा, कति कुराहरू चलिरहेको हुन्छ, त्यो सबै कुरा थाहा पाइसकेपछि चाहिँ हाम्रो समाज चाहिँ ठुलो भ्रममा बाँचिराखेको छ। व्यक्तिले भोग्ने समस्या 81 देखा पर्दैन। त्यो परिवार हुँदै विद्यालय हुँदै अगाडि बढेको देखिन्छ। पढ्न भनेर गएका कैयन बालबालिकाहरू शिक्षक तथा साथीहरूबाटै शारीरिक बनोटका कारण गरेको खिसिट्युरीका कारण निराश भएका हुन्छन्। म विद्यार्थीहरूलाई पुनः सोध्न चाहन्छु कि विद्यालयमा शारीरिक कारणले कुनै खिसिट्युरी बेहोर्नु भएको छ आफ्नै विद्यालयमा? मेरो नाम चाहिँ राहुल बिसङ्के हो। हामीले पनि होइन साथीहरूलाई जानी नजानिकन हामीले उनीहरूलाई नाम दिएर जिस्काउने गर्थ्यो, वे मोटे, वे पातले, वे दुब्ले यस्तो भनेर होइन। अनि यो आजको प्रोग्रामबाट चाहिँ हामीलाई के रियलाइजेसन भएको छ भने अब जस्तै कति ठुलो हामीले हुन्छ नि एउटा सोसियल इस्युमा हात हालिरहेको रहेछ होइन। त्यस्तो एउटा कन्सियसनेस लेभलको चाहिँ आज एउटा काइन्ड अफ बिलभ भएको छ। अनि आई थिङ्क यो बडी सेमिङको मेन्टालिटीमा चेन्ज ल्याउनलाई चाहिँ एउटा त्यो रेभोल्युसन भन्दा नि एभोल्युसन हो। सो इट टेक्स टाइम होइन। सो बिस्तारै हामी सचेत हुँदै जानुपर्छ।
मेरो नाम आयुष्मा अधिकारी। म चाहिँ स्कुलमा धेरै जस्तो बडी सेमिङको शिकार भइसकेको छु। जस्तै मेरो वेटको कारणले, मेरो हाइटको कारणले कसैले मलाई हजुरआमा शुद्ध भन्छन्, कसैले आन्टी भन्छन्, कसैले जे मतलब आफ्नो रिलेसन जस्तै हामीभन्दा बुढो हुनुहुन्छ नि, सपोज अङ्कल, आन्टी, बुवा, आमा हो, त्यसरी जिस्काउँछन्। साथीहरूले त्यसो भन्नुहुन्छ नि जुन बेला हजुर हजुरआमा भन्नुभयो, के भन्नुभयो, तपाईँको अनुभूति हुन्छ नि भित्र फिल गर्ने कुरा, अनि तपाईँको एक्सप्रेसन, तपाईँले के भन्नुहुन्छ उनीहरूलाई? मैले उनीहरूलाई सब इग्नोरै गरिदिएर छोडिदिन्छु, म के पनि भन्दिनँ। हजुरआमा भन्नेलाई नातिनी त भन्नुहुन्न नि? हजुर भन्दिनँ। म चाहिँ सरना सापकोटा। म चाहिँ कलरको बारेमा चाहिँ होइन, यो स्कुल घर सबैतिर क्या पहिला चाहिँ म दुब्लो पनि थिएँ, कालो पनि होइन। अनि के भन्थ्यो भने मान्छेहरूले त दुब्लो पनि छस्, कालो पनि छस्, लाइक अब कतै केही गर्न नि सक्दैनस् होला, केही गर्न नि सक्दैनस्, बोल्न नि सक्दैनस्, अगाडि बढ्न नि सक्दैनस् होला, लाइक अब सोसाइटी न यसको त बिहे पनि हुँदैन होला। हाम्रो चाहिँ फ्यामिली कस्तो हो भने लाइक बोल्न सक्नुहुन्न कि मेरो बुबा चाहिँ। अनि यस्तो अपाङ्ग अब भनौँ बोल्न नसक्ने यस्तोको अब छोरी पनि हेर न कस्तो कालो छ, अनि दुब्लो पनि छ। अहिले म अलि मोटाको हो क्या मतलब। अनि त्यस पछाडि चाहिँ के हुन्छ होला, अनि कहिलेकाहीँ चाहिँ अब गयो भने अनि नुहाउँदै गर्दा क्या अब कति बेर लगाएर नुहाएको, काग जति नुहायो नि गोरो हुने त होइन क्यारे, यस्तो टाइपको हुन्थ्यो क्या। अनि अहिले पनि मलाई याद छ क्या, गाउँमा चाहिँ एउटा दाई हुनुहुन्थ्यो जसले चाहिँ मलाई नामै भारतबाट आएको त हो नि यो लाइक भनेर भन्नुहुन्थ्यो क्या। अहिले नि मलाई त्यो कुराले चाहिँ पिन्च गरिरहन्छ क्या। मेरो नाम दलबहादुर कार्की, घर गुल्मी। स्कुलमा हामी सानो कद भएको हुनाले जब स्कुलमा सर इन्ट्री हुनुहुन्छ नि क्लासमा, अब उठ्ने चलन हुन्छ। उठ्दाखेरि म बेन्चबाट तल उभिरहेको हुन्छु क्या। अब बेन्चभन्दा नि तल भएपछि त त्यहाँबाट सरले के हुनुहुन्छ, दलबहादुर उठ्न पर्छ नि, किन नउठ्या? सर म उठ्न त उठेछु, भुइँमै छु भनेपछि यसो घुमेर आएर हेर्नुहुन्छ र एहे हो है भन्नुहुन्छ क्या। किन भन्दा कहिलेकाहीँ कदले साह्रै धोका दिँदो रहेछ सर। स्कुलको कुरा गर्दाखेरि त्यस्तो भयो। कहिलेकाहीँ फेरि लाइन लाउने बेलामा जो पछि आउँछ पछाडि लाइन लाइन चलन हुन्छ नि, आफू अलिक कहिलेकाहीँ पछि आइयो भने सबभन्दा पछि भइन्छ, ए दलबहादुर खै कहाँ गयो, अहिले आज स्कुलमा के अरे आइरहेन भन्ने भन्दाखेरि सबभन्दा पछि भइन्छ। भनेपछि यो म मात्रै नै कि सानो कद हुँदाखेरि अलिकता स्कुलदेखि लिएर किन बेन्चहरू अग्ला हुने सर होइन, अब सिडीहरू अग्ला हुने, यस्तोले गर्दाखेरि अलिकता शारीरिक धोका दिँदाखेरि अलिकति त्यो पनि असर हुँदो रहेछ। अहिले म 26 साले हो, अब भइसक्यो 50 काट्यो सर। म स्कुल जाने बेलासम्म के भन्थ्यो भने हामी 2 भाइ 1 बहिनीमा अब दाइ र बहिनी अग्लो म हुन्छु। त्यहाँ के कस्तो कुरो चल्ने नि, यसलाई पढाएर के गर्ने, मास्टर हुने होइन, लाउरा जाने होइन, खै पढाउने कि नपढाउने जस्तो कि गाउँमा त्यस्तो कुरा चल्थ्यो भने अलिकता अपहेलना, अलिकता हेर्नेको दृष्टि फरक होइन, यस्तो हुँदो रहेछ सर। आजको कार्यक्रममा कानुन पढिरहनु भएको साथी पनि आउनु भएको छ। बडी सेमिङको सन्दर्भमा कानुनले गर्ने कडाइको कुरो, केही कानुनी व्यवस्थाहरू केही छ त्यो छोटोमा भनिदिनुहोस् न। तपाईँको आफ्नो अनुभव पहिला भनिदिनुहोस्, त्यसपछि कानुनी कुरा के छ यो खिसिटिउरी सन्दर्भमा त्यो भनिदिनुहोस् है। हजुर नमस्कार, मेरो नाम चाहिँ नम्रता ढुङ्गाना हो। म चाहिँ अहिले कानुन व्यवसायीको रूपमा कुनै कर्पोरेट हाउसमा कार्यरत छु। यो बडी सेमिङको बारेमा मेरो अनुभवको कुरा गर्दा चाहिँ ब्याक देन होइन, आई वाज भेरी स्किनी के, म एकदमै पातलो थिएँ। सो स्कुल कलेजमा पढ्दाखेरि अनि मेरो कम्प्लेक्सन पनि अलिकति ब्ल्याक खालको कम्प्लेक्सन मेरो। सो त्यो हिसाबले चाहिँ मलाई साथीहरूले के भन्थ्यो भने के साह्रो लुरी हो, तेरो ब्यागमा किताबसँगै 2-3वटा ढुङ्गा पनि राखेर हिँड ताकि हुरी आयो भने तँलाई नउडाओस् भने त्यस्तो खालको कमेन्टहरू चाहिँ फेस गर्नु पर्थ्यो होइन। अनि कम्प्लेक्सन कालो भएकै कारणले चाहिँ घरमै पनि लाइक त्यो सुन्दरता भन्ने कुरा त्यस्तो रहेछ के। सो यो त कालो मान्छे यस्तो वर्णको छ, यसको वर्ण यस्तो छ, भोलि गएर मान्छेले त सुन्दर मान्छे नै खोज्ने हो होइन, बिहाबारीकै पनि समस्या हुने हो कि भन्ने कुरा पनि चल्थ्यो। सो त्यस्तो खालको
चाहिँ मैले व्यवहारहरू भोगेँ। सो एज अ कानुन को स्टुडेन्ट प्लस एज अ लयरको हिसाबले कुरा गर्दा चाहिँ बडी सेमिङ नै भनेर कानुनमा खोतल्न गयौँ भने चाहिँ त्यस्तो बडी सेमिङकै बारेमा कानुनमा त्यसरी स्पेसिफिक प्रोभिजन चाहिँ केही पनि छैन होइन। जस्तो हामीले घरेलु हिंसा अनि त्यसपछि यो यौनजन्य दुर्व्यवहारहरूको सम्बन्धमा हामीसँग स्पेसिफिक ल नै छ। सो त्यसले चाहिँ गाइड गर्छ। तर यो शारीरिक बनावट मान्छेको शारीरिक आकारको बारेमा हुने नकारात्मक टिप्पणी आलोचना यो जिस्काउने हेप्ने प्रवृत्तिको सम्बन्धमा चाहिँ त्यस्तो स्पेसिफिक भनेर केही छैन। तर हाम्रो मुलुकी फौजदारी संहितामा चाहिँ के छ भने एउटा कुन परिच्छेदमा चाहिँ गाली बेइज्जती सम्बन्धी व्यवस्था भन्ने छ। त्यसमा चाहिँ कुनै पनि व्यक्तिलाई आफ्नो बोली वा वचनको कारण चाहिँ अपमानजनक ढङ्गले त्यस्ता शब्दहरू प्रयोग गर्यो भने चाहिँ त्यसलाई गाली भनेर बुझिन्छ र त्यसको त्यो सम्बन्धमा चाहिँ त्यहाँ कैद र हाम्रो जरिवानाको पनि प्रोभिजन छ होइन। अनि त्यही सेक्सनमा त्यही दफामा चाहिँ अर्को के पनि शब्द परेको छ भने कुनै पनि व्यक्तिलाई निजको शारीरिक अवस्था चाहिँ सामान्यतया घृणित अवस्थामा छ भन्ने कुरा कोही व्यक्तिलाई त्यसरी दोष लगाएमा होइन दोष लगाएमा वा त्यस्तो दोष लगाएको कुरा चाहिँ प्रचार प्रसार अथवा प्रकाशनमा ल्याएमा चाहिँ त्यसलाई चाहिँ बेइज्जती गरेको ठहरिने भनेर त्यसरी कानुनमा चाहिँ उल्लेख गरेको छ होइन। मैले यो कार्यक्रमको बारेमा थाहा पाएपछि मैले चाहिँ के रहेछ त हाम्रो जुडिसियरीमा अदालतहरूमा यस्ता घटनाहरू कतिका पुग्दा रहेछन् अथवा अदालतले यस सम्बन्धमा के भनेको छ भनेर मैले अलिकति रिसर्च पनि गरेँ होइन। सो त्यो केसमा मेरो अरू साथीभाइहरूसँग सोद्धा यो केस लहरूको रिफरेन्स लिँदा पनि मैले चाहिँ आजसम्म त्यस्ता केसहरू अदालत समक्ष पुगेको अदालतले केही बोलेको नै पाइनँ कि। म के भन्न चाहन्छु भने बडी सेमिङ भनेको चाहिँ एक खालको अपराध हो, दुर्व्यवहार हो, मनोवैज्ञानिक हिंसा हो होइन। यसलाई चाहिँ हामीले सहने भन्दा पनि हामीले चाहिँ यसको प्रतिकार गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। बिसाइड द्याट हाम्रो कानुनले स्पष्ट व्यवस्था नगरेको कारण कति मान्छेलाई अलमल छ, म चाहिँ कहाँ जाने, म बडी सेमिङको शिकार त भइरहेको छु तर मैले कहाँ गएर उजुरी गर्ने, लिगल प्रोसिड्योर के हो त, के बाटो समातेर चाहिँ मैले आफू भिक्टिम भएको कुरा चाहिँ मैले कसरी एक्सप्रेस गर्ने भन्ने कुरा को बारेमा चाहिँ हाम्रो कानुनले पनि एउटा बाटो नदेखाएको भएर चाहिँ कानुनमा पनि स्पेसिफिक प्रोभिजनहरू ल्याएर चाहिँ त्यसलाई रेगुलेट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। परिमार्जन चाहिँ आवश्यक छ जस्तो लाग्छ। तपाईँलाई धेरै धन्यवाद। हामीले विद्यार्थीहरूका कुरा सुन्यौँ, अनुभव सुन्यौँ, कानुनका कुरा पनि सुन्न पायौँ। आउनुहोस् अब हामी शिक्षित भएर सभ्य व्यवहार गर्नुपर्छ भनेर सिकाउनु पर्ने विद्यालयमा किन शारीरिक स्वरूपका कारण खिसिट्युरी हुन्छ जान्ने कोसिस गरौँ। यो विषयमा संवाद गर्न हामीसँग हुनुहुन्छ शिक्षाविद मनोविद विजया बिजुक्से। विजयाजी कार्यक्रममा स्वागत छ। तपाईँ आफैले चाहिँ कुनै बेला शारीरिक कारणले गर्दा हास्य पात्र बन्नु परेको आफ्नै चाहिँ कुनै अनुभव छ? अनुभव त छ तर सानो बेलामा अथवा अगाडिको दिनहरूमा चाहिँ त्यति धेरै त परेन। हुन त म पनि काली काली नै हो, म दुब्ली पनि थिएँ त्यतिखेर। काली भने पनि त्यस्तरी मैले खिसी नै गरेको बडी सेमिङकै हिसाबले चाहिँ गर्नु परेन। तर जब मेरो बिहा भयो, मेरो बेबी भयो, त्यसपछि मैले वेट गेन गर्न थालेँ होइन। पहिला म 54 केजीको थिएँ, त्यसपछि बिस्तारै मेरो वेट बढ्दै 70, 71, 72 हुँदा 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 80 केजी पुगेँ। भनेपछि म एकदमै राम्रोसँग हेल्दी बनेँ। त्यो बेलामा मैले यति धेरै सुन्नु पर्यो, यति धेरै अब त भएन, अब त तिमीले जहाँ जहाँ पाइला टेक्छौ त्यहाँ त जमिन हल्लिन्छ होइन। यसरी इभन कि एउटा मलाई कहिले पनि बिर्सिन नसक्ने घटना कस्तो भने मैले न्यु रोडमा म एउटा सपिङको किनमेलको लागि म न्यु रोडमा हिँड्दै थिएँ। त्यो भिडमा परबाट एकजना चिनेको मान्छेले हात उठाएर बोलाउनु भयो कि विजया विजया तिमी कस्तो मोटाको, यो भएन। त्यो बाटोमा भन्नु न कति डिस्टेन्स थियो।
अनि त्यसपछि मैले फिल गरेँ कि बाफरे म मोटाइरहेछु, मेरो घरको परिवारलाई खासै मतलब छैन कि मोटाइरहेछ। उहाँहरू त खुसी, पहिला एकदम दुब्लो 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 मोटाउँदैछ, राम्रो लागिरहेछ, एकदम राम्रो लागिरहेछ होइन, उहाँलाई प्रब्लम छैन। तर बाहिरको मान्छेलाई यति धेरै कन्सर्न। तर पछि चाहिँ बिस्तारै मैले आफ्नै हेल्थको कारणले गर्दाखेरि पनि वेट त म्यानेज गरेँ, तर उनीहरूको लागि र उनीहरूले भनेर चाहिँ गरेको होइन। यो चाहिँ मेरो लागि नमिठो नै घटना हो। यो तपाईँको बेलाको स्कुल कलेजको सुनाइदिनुहोस् न। त्यसबेला कस्तो थियो? स्कुलमा त धेरै हुन्थ्यो, यस्तो कि चस्मा लगाएर कोही आउँछ भनेदेखि वकिल होइन, अब ऊ वकिल बन्ने हो होइन थाहा छैन, वकिल यदि कसैले कोट लगाएर आउँछ भनेदेखि तिमी त वेटर जस्तै छ, ल आऊ त यो लिएर आऊ त होइन, यस्तो पनि थियो। अनि केटीहरूको लागि त कर्ली कपाल छ भनेदेखि हप्सी अथवा निग्रो, अझ कलर पनि त्यही अनुसारको म्याच हुनुपर्छ। अनि हाइटको कारणले गर्दाखेरि कोही लम्बु भएर बाँसको भाटा होइन कुट्नु पर्यो भनेदेखि त तँलाई युज गर्नु पर्यो, त्यस्तो भयो। कोही सानो भयो भनेदेखि बल, अब हामी बल खेल्न जाने होइन, ल गुल्टी त होइन, यस्तो खालको धेरै धेरै नै कुराहरू। समय बदलियो, समाज बदलियो, 21औं शताब्दीमा छौँ। अहिले स्कुल कलेजमा त यो नहुनु पर्ने हो नि, अहिले पनि छ, किनभनेदेखि अहिले पनि एज अ मनोविदको हिसाबले थुप्रै स्कुल कलेजहरूसँग सम्बन्धित भएर कामहरू गर्नुपर्छ। बच्चाहरू बसेर धुरु धुरु रुन्छन्, जस्तो कि मैले जे बुझेको छु त्यो कुरा अरूले पनि बुझ्नुपर्छ, मलाई जे मनपर्छ त्यो अरूलाई पनि मनपर्छ भन्ने खालको एउटा मनोवृत्ति, जजमेन्टल एटिट्युड होइन। म जे सोध्छु, मेरो आइडिया जे हो त्यो सबैको लागि लागू हुनुपर्छ भन्ने चाहिँ जजमेन्टल एटिट्युडबाट बुलिङ, त्यसपछिबाट हाम्रो यो ह्यारेसमेन्टहरू भयो। त्यसमध्येबाट बडी सेमिङ एउटा हो। बडी सेमिङ भन्न साथै शरीरको मेरो घाँटी बसिरहेछ, शरीरको रङ रूप, ओजन होइन, हाइट, अग्लो होचो, त्यसपछिबाट हामीले बोल्ने तरिका, आवाजको कुराहरू भयो, हिँडाइको कुराहरू, हिँडाइको तरिकाहरू भयो। कसलाई हेर्दाखेरि को जस्तो गरेर हिँडिरहेको छ, केटा भएर पनि केटी जस्तो हिँडिरहेको छ, अथवा केटी केटा जस्तो हिँडिरहेछ होइन। त्यो सबै कुरा जुन चाहिँ बडीको पार्ट्सहरूसँग लिएर हामी सेमिङ गर्छौँ, उसलाई दुःख लाग्दो, चित्त दुख्दो हामीले गर्छौँ भनेदेखि त्यो चाहिँ बडी सेमिङ भयो। सँगैमा पढिरहेको साथी एउटै कक्षा एउटै एजुकेसनमा छ, तर उसले अलग कुरा कहाँबाट सिकेर ल्याएर त्यो गरिरहेको, यसको ओरिजिन के हो? त्यो पनि भन्छु। अनि बडी सेमिङ सँगसँगै एउटा चाहिँ नेम कलिङ हुन्छ। नेम कलिङ भनेको नाम राखिदिनु, जस्तो कि ए डल्ले, ए तक्लो, ए पुड्को, ए काली, ए गोरे होइन। गोरो भएर पनि सुख छैन कि, कस्तो पिठो जस्तो छ, पिठोको डल्लो होइन, अथवा मोमो, यसरी नाम राखिदिइरहेको पनि छ, नेम कलिङ छ। अर्को एक प्रकारको सेमिङ भनेको चाहिँ नि थप्पा लगाइदिने, यो गोबर गणेश हो, यसले कहिले पनि बुझ्दैन, यो एकदमै नेगेटिभ हो, यो डर छेरुवा छ, यसको मन एकदमै कमजोर छ होइन, यो आमाको पुच्छर हो, यो बुवाको पुच्छर हो होइन, यसरी थप्पा लगाइदिने भनेपछि बडी सेमिङ त भयो नै, शरीरको रूपमा लिएर हामीले टिका टिप्पणी गर्ने त भयो होइन। त्यो सँगसँगै नाम दिने भयो। अर्को भनेको चाहिँ नि डायग्नोज गरिदिने, निर्णय लिइदिने कि ऊ चाहिँ अब के हो त भन्ने कुराहरू। एउटा साधारण उसको व्यवहार देखेर ठप्पा लगाइदिने, फर्स्टमा फ्यामिलीबाट, त्यसपछि बिस्तारै साथी भाइ रिलेटिभ्सहरू एकदम जिन्दाबाद। रिलेटिभ्सले कुनै कसर छोड्दैन बडी सेमिङ, नेम कलिङ यो डायग्नोज गर्नको लागि। अनि त्यसपछि रिलेटिभ्सले भनेको कुरालाई चाहिँ रिलेटिभ्सले यस्तो भन्न थाल्यो, अब हामीले कसरी मेरो बच्चालाई चाहिँ राम्रो बनाउने त। त्यो कम्पिटिसनमा आमा बुवा लागेपछि अब आमा बुवाको तर्फबाट चाहिँ नि बडी सेमिङ हुने कि नेम कलिङ हुने कि डायग्नोज हुने चाहिँ हुन्छ। जानेर त गरेको हुँदैन प्यारेन्ट्सहरूले जेनरली, किनकि कस्तो मोटी तिम्रो छोरी त, एज इफ कि छोरी भनेको जन्मेकै बिहा गर्नको लागि हो होइन, जन्मेदेखि अब कसले बिहा गर्छ तिमीलाई होइन। अनि त्यसपछि घटाउनु पर्यो। अब यसमा चाहिँ तपाईँको बडी सेमिङ जो भइरहेछ त्यसलाई रोक्ने 3टा फ्याक्टर सामान्यतया घरबाट, अभिभावकले, विद्यालय प्रशासनले र स्वयं त्यो व्यक्ति आफै कसरी कर्म गर्ने होला ताकि यसरी अरू कोही पनि प्रताडित हुने अवस्था नहोस्। हजुर, बडी सेमिङ हुँदाखेरि मैले भने फ्यामिलीहरू यो चिने जानेको भयो, त्यसपछि आफैले पनि बडी सेमिङ गर्छौँ, आफैले पनि हेरेर कम्पेयर गर्छौँ, सुन्छौँ नि त, मिडियामा आइरहेको हुन्छ अथवा अघि पनि धेरै कुराहरू आइरहेको छ नि त। गोरो हरेक राम्रो भनेपछि राम्रोको लागि एउटा सर्टेन फिचर छ नि त, देखिरहेको छ नि त मान्यता। अनि कम्पेयर गर्छ, त्यसपछि आफैलाई इन्फिरिटी कम्प्लेक्स भयो होइन, सेल्फ इस्टिम एकदमै लो हुन्छ, ऊ के पनि गर्न सक्दैन, कहीँ पनि जान ऊ तयारै हुँदैन। अरूले ठिकै छ त भन्दाखेरि पनि ऊ होइन, नाइ तिमीहरू अगाडि जाऊ
होइन सोसल सेटिङमा ऊ एक्सपोजै हुन चाहँदैन आफूले गर्छ अर्को भनेको चाहिँ नि ऱ्यान्डम पर्सन चिनेको पनि छैन पहल चाहिँ कसरी गर्ने विद्यार्थी आफैले रोक्नको कसरी लागि गर्ने रोक्नको लागि चाहिँ नि प्यारेन्ट्सले सिकाउनु पर्छ सबभन्दा पहिला किनभने सानोदेखि जुन सुन्दै आएको हुन्छ नि होइन हाम्रो 3टा लेयरमा हाम्रो दिमाग मस्तिष्कको चाहिँ विकास हुन्छ 3टा लेयरमा पहिलो भनेको हाम्रो शारीरिक भयो होइन शरीरले छुँदा छाम्दा थाहा पाउने अर्को इमोसनको कुरा भयो जोसँग हाम्रो इमोसन कन्ट्याक्ट हुन्छ अट्याचमेन्ट हुन्छ नि हाम्रो आफ्नो मान्छे हुन्छ उसले भनेको कुरा चाहिँ बेसकन गरेर लाग्छ अनि त्यसपछि बल्ल अनि मैले जिस्केर भनेको नि माया गरेर भनेको तिमीले त रमाइलोको लागि पो भनेको तिमी त सिरियस भयो यो कुरा बुझ्दैन कि यो कुरा बुझ्दैन त्यो त पछिको कुरा हो नि घोच्नु त घोचिसक्यो नि त होइन यसले त आघात पुर्याउँछ त्यो घोचिसक्यो त्यहाँ घाउ बसिसक्यो भनेपछि अब जति नै त्यसलाई लिप्नुहोस् न के पनि हुनेवाला छैन त्यस कारणले फ्यामिलीले चाहिँ बुझ्नै पर्छ पारिवारिक सतर्कता एउटा भयो अब विद्यालयले कसो गर्ने होला विद्यालयले चाहिँ नि धेरैवटा फेजमा यसको लागि म्यानेजमेन्ट टिम गर्नुपर्छ जस्तो कि बडी सेमिङ भइरहेको छ भनेदेखि कसले त्यसको रिपोर्ट गर्ने अथवा कसलाई मलाई बडी सेमिङ भयो भनेदेखि मैले गएर कसलाई भन्ने त कानुनमा छैन ठिक छ तर विद्यालयमा पनि त एउटा कानुन चाहियो नि त होइन मैले गएर कसलाई भन्ने यदि मलाई बडी सेमिङ भइरहेको छु र हजुर चाहिँ नि कोअर्डिनेटर हुनुहुन्छ हजुरलाई मैले आएर भनेदेखि अब हजुरले त्यसको लागि एक्सन प्रपरली जान्छ कि अब तिम्रो त उसलाई यस्तो भनेको रे हो उसले कम्प्लेन गर्न आएछ यसरी जान्छ भनेदेखि फेरि कम्प्लेन कसरी पनि गर्दैन अहिले स्कुलको समस्या चाहिँ त्यही नै छ फेरि बच्चाहरूलाई मात्रै टिचरले गर्ने होइन कि टिचरलाई पनि गर्छ बच्चाहरूले यस्तो पहलहरू कुनै भएको तपाईले पाउनु भएको छ कुनै स्कुलहरुमा कहीं त्यसरी सुरुवात गरिएको पहलहरुको बारेमा पनि भनिदिनुस् पहलहरू थुप्रै भएको छ हैन जसले पनि एकदम सोच्नुहुन्छ नि मनोवैज्ञानिक रूपमा यो त मनोवैज्ञानिक आघात हो नि त आघातले त हामीलाई एउटा सभ्य अथवा एउटा हुन्छ नि पोटेन्शियल अडल्ट बन्न दिँदैन कि पछिसम्म पनि हामीले त्यो चिज चाहिँ पछाडि बोकेरै बसिरहेको हुन्छ एक किसिमको भारी जसले कुनै न कुनै बेलामा हामीलाई डुबाउँछ अनि पहल त गर्नुहुन्छ तर पहल गर्दाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि हामीसँग अघि पनि कुराहरू भएको थियो जागरुकता छैन एकजनाले पहल गर्छ 10 जनाले थचार दिन्छ अनि त्यसपछि होइन गर्नु हुन्न रहेछ हैन एकजनाले बुलिङ गरिरहेको छ बडी सेमिङ गरिरहेको छ अर्को मान्छेले देख्छ हैन त्यसपछि उसले यो गलत काम गरिरहेको छ भन्ने कुरा उसलाई थाहा हुन्छ तर उसँग त्यो आँट हुँदैन कि म त्यहाँ गएर रोकौँ है अनि फेरि अर्को वर्गको हुन्छ कि गलत भइरहेको छ मैले आज गएर रोकिन भनेदेखि भोलि मलाई पनि त्यही पर्न सक्छ त्यसकारणले म जसरी भए पनि रोक्छु अनि अर्को हुन सक्छ उसलाई भइरहेछ ठिकै छ मलाई जतिखेर हुन्छ त्यतिखेर चाहिँ म विचार गर्छु आफ्नो लागि यस्तो पनि गर्दो रहेछ यो मान्छेसँग चाहिँ म बच्छु यसरी विभिन्न समूहको मान्छेहरू हुने कारणले गर्दाखेरि एउटै ट्र्याकमा ल्याउन चाहिँ गाह्रो छ यसको लागि धेरै मेहनत छ हवस् यहाँले धेरै महत्त्वपूर्ण विचार राखिदिनु भयो यसको लागि धेरै धन्यवाद दिन चाहन्छु यो देश ठुलो ऐना हो विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ अब म तपाईहरुलाई एक यस्तो व्यक्तित्वसँग भेटाउँछु जसका लागि शारीरिक स्वरूप कहिले पनि प्राथमिकतामा परेन कर्म नै उहाँको पहिलो प्राथमिकता भयो त्यही कर्मलाई विश्वले नै चिनेर उहाँलाई हिरोको पगडी पनि दियो आफैले नजन्माएका भए पनि कर्मले उहाँलाई धेरैको आमा बनाएको छ पुतली घरकी सञ्चालक पुष्पा बस्नेतजीलाई कार्यक्रममा स्वागत गर्दछु पुष्पाजी म स्टेजमा निमन्त्रण गर्दछु यहाँहरू जान्नुहुन्छ पुष्पाजी CNN हिरो समेत हुनुहुन्छ पुष्पाजी कार्यक्रममा यहाँलाई स्वागत गर्दछु थ्यांक यू दाइ पृष्ठभूमिबाट जाउँ न सानो छँदाको स्मृति छ कि तपाईलाई शारीरिक कारणले खिसी टिउरो गरेको कसो कसो भन्थे हैन अब सानोमा चाहिँ कस्तो भयो भने त्यस्तो अब ऊ चाहिँ मलाई कहिले पनि फिल भएन तर मेरो जुन आफ्नो दाइ र बहिनी हुनुहुन्थ्यो नि हामी चाहिँ 3 जना हो त्यसमा चाहिँ मेरो दाइ र बहिनी चाहिँ एकदमै अब गोरो भनौँ न एकदमै गोरो म चाहिँ अब यस्तो अलिकता
डार्क स्किन भएको भएर चाहिँ त्यो बेलामा चाहिँ अलिकता फिल हुन्थ्यो कि किन म फरक होइन, त्यो चाहिँ मलाई एकदमै हुन्थ्यो कि हरेक बेलामा चाहिँ, किनकि म माइली भएँ होइन। सबैजनाले के भन्थे न त यता न उताको हो भनेर भन्थ्यो कि त्यो बेलामा चाहिँ एकदमै फिल हुन्थ्यो। तर लकिली के भयो भने म चाहिँ मेरो बुवा जस्तो देखेँ कि, सबैजनाले के भन्थ्यो त छोरी जब बुवा जस्तो हुन्छ एकदम भाग्यमानी हुन्छ भने, अनि त्यो कुराले चाहिँ मलाई चाहिँ एकदमै पचाउँथ्यो भनौँ न। तपाईँलाई तौलको सन्दर्भमा लिएर त्यो बेला केही भन्थे, खिसिठिरी गर्दा के भन्थे, के भनेर बोलाउँथे, जिस्काउँथे? बच्चामा चाहिँ मलाई अब जहिले पनि बोलाउने, अब मेरो अब स्पेसली मेरो मम्मीले चाहिँ काली नै हो होइन, अनि त्यो भएको भएर चाहिँ मलाई अब एकदमै मन पर्थ्यो होइन। तर तौलको हिसाबले चाहिँ के भयो भने हामी बच्चादेखि चाहिँ एकदमै खानी हो कि हुन्छ नि, तर कस्तो खानी भने पनि कस्तो बिहान पनि भात दिउँसो पनि भात जति पनि भात खाने भएको भएर पनि अब तौल मेरो अब धेरै भए तापनि कस्तो भने पनि अब कहिले पनि त्यस्तो मान्छेले मलाई अब मोटी भनेन होइन, मलाई भनेन। तर चाहिँ मलाई चाहिँ कस्तो भने त्यो मेरो गाला पुग्छु भएको भएर चाहिँ मलाई आफूलाई राम्री लाग्थ्यो कि त्यो भयो। तपाईँको बुझाइमा यो सौन्दर्यको राम्रोपनाको परिभाषा पनि यसो छोटोमा भनिदिनुहोस् भने तपाईँलाई कतिपयले चाहिँ त्यो परिभाषा अनुसारको भइनस् है भनेर पनि भने होइन। अब यस सुन्दरता भनेको कस्तो हुँदो रहेछ भने जब कि तपाईँको आफ्नो मान्छेले होइन, अब जस्तो अहिले भन्नुभयो कि मलाई मेरो बुवा आमाले चाहिँ जसरी मलाई एक्सेप्ट गर्नुभयो नि त्यो भएको भएर मलाई बाहिरको दुनियाँले के भने पनि फरक पर्दैन, अहिलेसम्म पनि मलाई फरक परेको छैन होइन। तर अब मेरो आफ्नो सुन्दरता हेर्दाखेरि चाहिँ मैले मेरो दुनियाँलाई कसरी हेर्ने हो, मैले संसारलाई कसरी हेर्ने हो, त्यो भएको भएर चाहिँ मलाई कहिले पनि त्यो फिल भएन कि म अब यो मोटो भयो यस्तो भयो भनेर चाहिँ भएन। तर अब मेरो वेटको कुराले गर्दाखेरि चाहिँ कहिले काहीँ चाहिँ मलाई अब भन्नु स्वास्थ्यमा होइन, अब कुनै ऊ भयो भने मात्र हो मलाई वेटमा समस्या नै पनि मलाई आफूलाई हेर्दाखेरि चाहिँ म आफूलाई एकदम राम्री लाग्छ कि हुन्छ नि, किनकि मेरो बच्चाले मलाई राम्रो देखेर पनि होला होइन, म चाहिँ त्यसरी हेर्छु। तर तौलको हिसाबले मलाई कहिले पनि फिल भएन कि। पहिरनको सवालमा, तपाईँको हाउभाउको सवालमा समाजसँगको व्यङ्ग्यहरू विभिन्न केही सुन्नुपर्ने कुनै क्षण आएको थियो? अब यस्तो हुन्छ पहिरनको कुरामा चाहिँ मलाई धेरै नै कमेन्ट आउने हो होइन, हरेक स्टेपमा जाँदाखेरि पहिरनको कुराले चाहिँ अब मेरो विचारमा आजभन्दा 4 देखि 5 वर्ष अगाडि एउटा पत्रिकाले चाहिँ पुष्पा बस्नेत चाहिँ यो वर्षको सबैभन्दा खराब लुगा लगाउनेमा भनेर मलाई नम्बर 1 नै राखिदिनु भएको थियो कि किन त्यसो भनेर छ? मेबी बिकज उहाँ जो मान्छेले भन्यो उहाँको दृष्टिकोण सुन्दरता भन्ने फरक हुन सक्ला होइन। तर अब त्यसमा चाहिँ के भयो भने मसित त्यतिसम्म सेन्स चाहिँ छ कि म स्विमिङ पुलमा जाँदा चाहिँ म स्विमिङ कस्ट्युम लाएर जान्छु कि, पेटिकोट लाएर त म जाँदिनँ नि त। सो दे आर डिफ्रेन्स के होइन। अब पहिरनको कुरामा गर्दाखेरि चाहिँ मेरो रिसेन्टली भन्दाखेरि पनि जब त्यो सिएनएनको त्यत्रो तपाईँ 40,000जना अडियन्सको अगाडि मैले अवार्ड लिन जाँदाखेरि चाहिँ मलाई के कमेन्ट आयो भने कि साडी लगाएर गएको भए हुन्थ्यो, यस्तो गरेको भए हुन्थ्यो कि, त्यहाँ मैले साडी लाएर त्यो पाएको होइन कि, त्यो कामले गर्दाखेरि हो होइन। अब त्यस्तो अब कमेन्टहरू आउँछ तर मेरो लागि चाहिँ कस्तो भन्यो भने अनि आई टेक इट इजी के, मलाई त्यो अब केही फरक पर्दैन। अनि म आई प्रिफर टु बी सिम्पल, मलाई अब जस्तो आफूलाई कम्फर्टेबल लाग्यो त्यस्तो लगाउँछु। तपाईँले सिएनएन हिरो बन्दै गरेको क्षणमा लगाएको जुन वस्त्र थियो यहाँ कमेन्ट भयो होला, बाहिर दुनियाँमा चाहिँ के हुँदो रहेछ त्यसलाई लिएर केही होइन? बाहिर दुनियाँमा चाहिँ यस्तो भयो कि अब त्यो म जस्तो छु त्यसरी नै एक्सेप्ट गर्नुभयो कि हुन्छ नि। अब कहिलेकाहीँ मलाई हक गर्दाखेरि पनि त्यो हुन्छ नि, अब मासु भएको भएर होला चप्प समात्न पनि उहाँहरूलाई रमाइलो लाग्ने होला, अब गाला तानिदिने होला होइन। तर मैले त्यो कुरा चाहिँ एकदम लाइटली लिने भएको भएर पनि हो कि, अनि मलाई त्यस्तो फिल पनि हुँदैन। तर मेरो कर्म, मेरो जुन कामप्रति कसैले पनि दाग नलाउने भन्ने चाहिँ मलाई ठुलो पिर छ कि, बरु यसलाई मैले कसरी मेन्टेन गरौँ, यसलाई मेरो कामलाई कसरी गरौँ, मेरो बच्चालाई कसरी गरौँ भने। तर आफ्नो यो जुन बाहिरको ऊ भनेको तपाईँ क्षणिक मात्र हो, अब उमेर ढल्किँदै गइसक्यो त्यो कुरा पनि ढल्किँदै जान्छ भन्ने लाग्छ। सिएनएन हिरो भन्छन्, पुतली घरको सञ्चालक भन्छन्, तौलको कुरा त कसैले पनि गर्दैन होला नि अब त होइन। तौलको कुरा नगर्दाखेरि पनि तर अब कहिलेकाहीँ चाहिँ कुनै यस्तो घटना घट्छ कि अब एउटा मेरो लागि एकदमै इन्सिडेन्ट चाहिँ म अब एकदमै ठुलो कार्यक्रम थियो होइन, जुन बेलामा चाहिँ मलाई अब एउटा भनौँ न सम्मान, एकदमै ठुलो सम्मान हो कि, त्यो चाहिँ राष्ट्रिय सम्मान लगाइदिँदाखेरि चाहिँ ठ्याक्क सम्मान पनि दिनु, उहाँले मुखबाट मलाई प्याच्च के भनिदिनु भयो भने चाहिँ ओहो कत्रो तिम्रो जिउ त अलिक घटाउनु पर्यो भनिदिनु भयो कि होइन। सम्मान पनि दिइराख्नु भएको छ त्यस्तो पनि भन्दाखेरि, अनि जो पछाडि बसिरहेको व्यक्तिहरू पनि हाँसिदिनु भयो कि होइन। तर मलाई चाहिँ के लाग्यो भने ओहो मायाले भनेको होला
मैले त्यो कुरालाई पनि पोजिटिभ कर्मलाई चाहिँ सम्मान गरिरहँदा शारीरिक स्वरूपलाई चाहिँ सँगसँगै अपमान पनि गर्नु भएको छ। त्यो चाहिँ अब उहाँले हेर्नुभयो, तर मैले चाहिँ बिचा मायाले भन्नुभयो होला मलाई त्यस्तो भनेर चुपचाप बसेँ। तर मैले त्यो कुरालाई चाहिँ त्यसलाई चाहिँ फनी इन्सिडेन्टमा लिन्छु कि त्यो भनेको उहाँको सोच हो। हेर्नुहोस्, मैले कसैको सोचलाई चेन्ज गर्नै सक्दिनँ कि जबसम्म तिमी आफूले चेन्ज गर्दैनौ म गर्न सक्दिनँ। तर अब अहिले त अब मान्छेले भने पनि मलाई त्यति फरक पनि पर्दैन। तपाईँ पुष्पाजी आफूले नजन्माएका धेरै छोराछोरीको आमा हुनुहुन्छ, उनीहरूको अनुभव के छ पछिल्लो ती पुस्ताको? उनीहरूलाई शारीरिक कारण खिसिट्युरी गरेको केही कुरा उनीहरू सुनाउँछन् कि के छ त्यहाँको अवस्था भनिदिनुहोस् न छोटोमा। अब जस्तै मेरो बच्चाहरू चाहिँ अब प्रायः सबैजनालाई थाहा छ कि उहाँहरूको बुवा आमा होइन अब एक ठाउँमा हुनुहुन्छ जहाँ अब हाम्रो समाजले हेर्दाखेरि चाहिँ त्यसलाई एक्सेप्ट छैन। तर एउटा कुरा के बुझ्नु पर्दो रहेछ भने नि जो त्यो घरमा बसेको मान्छेले त्यो बच्चालाई कस्तो वातावरण दिएको छ त्यसपछि बल्ल त्यसलाई देखिँदो रहेछ कि सोसाइटीले। अब जुन अहिले मेरो पुतली घरमा मैले मेरो बच्चाहरू राखिरहेको छु, मैले यस्तोसित राखेको छु कि मैले उहाँहरूलाई कि संसारमा मैले त्यो भनेको नि कसैले नदिने खुसी उनीहरूले पाउनुपर्छ, उनीहरूको अधिकारको हो। किनकि आज मैले उनीहरूलाई जस्तो सोसाइटीमा राखेँ बसाएँ, भोलि त्यो बच्चा त्यही बाहिर जाँदाखेरि त्यस्तो हुने हो कि होइन। त्यो गर्दाखेरि मेरो बच्चाहरूलाई चाहिँ सुरुमा जब यो मेरो संस्था सानो हुँदाखेरि अब भनौँ न मान्छेले खिसी गर्थ्यो भने पनि त्यो एउटा सेट चाहिँ के भयो भने आमाले एउटा सेट गरिसकेपछि अरू मान्छेले भन्न पनि 10 चोटि सोध्छ कि पुषा बस्नेतको बच्चालाई भन्नु भनेको 10 चोटि सोचे, किनकि यो यसलाई केही भन्ने बित्तिकै यसले चाहिँ के गर्छ भन्ने चाहिँ छ कि त्यो भएको भए त्यस्तो समस्या चाहिँ छैन। तर उहाँहरू चाहिँ स्ट्रङ इनफ हुनुपर्छ कि त्यसलाई एक्सेप्ट गरेर म कसरी च्यालेन्जिङ गरेर जानुपर्छ भन्ने चाहिँ हुनुपर्छ। तपाईँले खिसिट्युरीलाई आफूले त आरामसँग पचाएर सामना गरेर अगाडि बढिरहनु भएको छ। कयौँ हुनुहुन्छ हाम्रो देशमा जसले यस्तो व्यवहार भोगिरहनु भएको छ, त्यसले उहाँहरूलाई चाहिँ ह्यारेसमेन्ट गरेको छ। के भन्न चाहनुहुन्छ समाजलाई? कसैको पनि शारीरिक बनोटलाई लिएर रङलाई लिएर गरिने यो प्रकारको व्यवहारलाई अन्त्य गर्नलाई कसो गर्ने होला, के भनेर सुझाव दिन चाहनुहुन्छ? होइन अब मैले चाहिँ अब जस्तो अघि एकजना बहिनीले पनि सेयर गर्नुभयो कि त्यो कुरा चाहिँ पहिला सुरु घरबाट अन्त्य हुनु पर्यो कि होइन। जस्तो मेरो घरमा चाहिँ मलाई मेरो बुवा आमा दाइ बहिनीले मलाई त्यसरी नै एक्सेप्ट गर्नुभएको छ कि मलाई केही पनि चेन्ज खोज्नु भएन। त्यो भएको भएर दुनियाँले के भन्छ भनेर हामी जानी होइन कि होइन। तिमी ठिक छौ भने तिमी आफू कन्फिडेन्ट हो के होइन, तिमीले अरूलाई भनेर चाहिँ हुँदैन। तर अब मैले अब भनौँ न सबैजनालाई भन्दाखेरि के कसैले कसैलाई जज नगरे कि कोही पनि पर्फेक्ट छैन, तपाईँ पनि हुनुहुन्न म पनि छैन कि सो म को हो र जज गर्नको लागि होइन। तर म सबैलाई भन्छु नि तपाईँ जे हुनु जस्तो आफूले आफूलाई माया गर्नुहोस् कि। हेर्नुहोस् हामी एउटा सोसल फिल्डमा काम गर्ने मान्छेले भन्छौँ नि म समाज सेवा गर्न चाहेको मैले अर्काको दुःख देखेर होइन। तिमी जब आफूले बल्ल खुसी पाउँछौ बल्ल तिमीले अरूलाई सुख दिने हो के। तिम्रो आफ्नो पेट टन्न छ भने बल्ल अरूलाई खुवाउने हो, अर्कालाई खुवाएर तिमी पेट टन्न कहिले पनि हुँदैन। त्यो प्र्याक्टिकली हुनुपर्छ कि होइन। सो लाइफलाई हामीले प्र्याक्टिकल लिनुपर्छ होइन। तर मैले अब भने कि आफूले आफूलाई माया गर्नुहोस् बल्ल अनि संसारले माया गर्छ तपाईँलाई। जसले खिसिट्युरी गर्नुहुन्छ अरूलाई, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? सुरुमा आफूले आफूलाई माया गर्नुहोस्। जब आफूले आफूलाई माया गर्नु कसैले पनि माया गर्दैन होइन। र नोबडी इज पर्फेक्ट यो संसारमा होइन, कोही पनि पर्फेक्ट छैन। सो हामीले अर्कालाई पहिला औँला देखाउनु भन्दा अरू औँला सबै आफूमै भएको छ त्यो नगरौँ। र सुरुमा सबैजनालाई चाहिँ आफूले आफूलाई माया गर्नुहोस्, त्यसै बल्ल सबै संसारले माया गर्छ। हस्, आफ्नो अनुभव र महत्त्वपूर्ण विचार प्रस्तुत गर्नुभयो पुष्पाजी, म तपाईँलाई धेरै धन्यवाद। हस्, थ्याङ्क यू दाइ, थ्याङ्क यू। मित्रहरू, प्रकृतिले मान्छेलाई बेग्ला बेग्लै स्वरूप दिएको छ। बेग्ला बेग्लै स्वरूप भनेको कोही सुन्दर र कोही कुरूप हुनु बिल्कुलै होइन। हामी कसैलाई शारीरिक स्वरूपका कारण खिसिट्युरी गर्छौँ भने त्यो हाम्रो सोचमा भएको समस्या हो, कसैको शारीरिक स्वरूपमा भएको समस्या होइन। एकछिनको जिस्काए कसैको लागि मानसिक तनावको विषय हुन सक्छ, कसैको मन बिजाइरहेको हुन सक्छ, कसैलाई अघि बढ्न निरुत्साहित गरिरहेको हुन सक्छ, कसैलाई अँध्यारोतिर धकेलिरहेको हुन सक्छ, कोही अवसरबाट वञ्चित भइरहेका हुन्छन्, कसैलाई उडाएर गिज्याएर गरेको रमाइलो पनि के रमाइलो। आउनुहोस् यो सोच बदलौँ। कसैलाई पनि शारीरिक स्वरूपका कारणले खिसिट्युरी नगर्ने प्रण गरौँ। यिनै शब्द भाव र आग्रह सहित यो प्रस्तुति तपाईँहरूका लागि राख्दै आजको कार्यक्रमबाट म बिदा माग्दछु। नमस्कार।
म म्यागजिन खबरको मोडल होइन धेरै 624 खै के पनि छैन आँखा बाबाको नाखामा को बाहिरे गाला घटाए म सुपर फ्लाइ रे हिँड्दा हरिन्छै चाल छैन मेरो भन्छन् केटा झै पारा यो के हो ठुलो हाँसो मेरो रो किन्न शर्मा गुण सपना पनि म देखिन्न तैनी म जिछु ठिकै त छु म दामी छु म दामी छु गुरुमुला यम त्वचा मलाई चाहिँदैन छालाले सुन्दरता मापन गर्न पाइँदैन बारुली कम्मर थियो अहिले नहोला समयसँग नबदलिने को होला कहिले चिटिक्कै पढ्छु कहिले आफ्नै तालमा पढ्नु छैन दुनियाँको यो माया जालमा नारी राम्रो सारीमा पक्कै हो छोटो मेरो स्कर्ट कि तिम्रो सोचाइ त्यो तैनी म जे छु ठिकै त छु म दामी छु म दामी छु बाहिरी रूपमा तिमी नजानु आखिर हिराको अस्त्र खरानी खोटहरू होला धेरै मेरा अनि म पर्फेक्ट नभए नि म जे छु ठिकै छु म दामी छु म दामी छु Hey, म दामी छु म दामी छु म दामी छु दामी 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 म दामी छु दामी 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 म दामी छु दामी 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 म दामी छु म दामी छु द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल IME Bank presents ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. In association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. Co-sponsored by Machapusri Bank Limited, Sabal, Utkrishta, एवं विस्तारित. Supported by 2 PM noodles, life's awesome. Fueled by PLO Lubricants, an ISO certified company. Education partner Expert Education and Visa Services. Rely on expert. Remittance partner City Express Money Transfer. जहाँ नेपाली त्यहाँ City Express.